नमस्कार साथै हार्दिक स्वागत छ। म प्रदीप सेन्चुरी। आजको यो श्रृङ्खलामा पनि तपाईँहरूको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ मेरी उनी। र यस मेरी उनी कथालाई सिन्धुपाल्चोक चौतारा निवासी एक सञ्चारकर्मी हुनुहुन्छ अञ्जली गुरुङले लेख्नु भएको हो। अञ्जली गुरुङज्यूकै अनुरोधमा उहाँको फेसबुक पेज गुमनाम साहित्यबाट यो कथा मैले साभार गरेको छु। अब सुनौ अञ्जली गुरुङज्यूको कथा मेरी उनी। साँच्चै उनको बदामी आँखा अनि गुलाबी ओठ अनि चट्ट मिलेको जिउडाल, चन्द्रमा जस्तो उनको अधर अनि हाँस्दा सेत्तै देखिने उनको मिलेको दन्त। म उनको प्रशंसा गरेर कहिल्यै थाक्दिनँ। मलाई थाहा छ मेरी उनी, मेरी माया मलाई छोडेर गएको आज वर्षौँ भइसक्यो। अब त उनी स्मृतिमा मात्र अनि घरका भित्तामा झुन्ड्याएर राखेको उनको तस्बिरमा मात्र सीमित छिन्। मलाई केही पीडा भए पनि म उनको अगाडि उनको तस्बिरमा हेरेर दुःख पोख्छु। लाग्छ मायाले मलाई नरौ भन्दै छिन्, फकाउँदै छिन्। खुसी हुँदा नि म पहिला मायालाई नै सुनाउँछु अनि उनको तस्बिरलाई हेर्छु, उनी पनि हाँस्दै छिन् जस्तो लाग्छ। साँच्चै मेरी माया प्यारी अनि मायालु थिइन्। त्यही भएर नै त उनलाई मबाट चुडाएर भगवानले लिएर गयो। तर माया पिर नगर तिमी, म नि आउनेछु एक दिन तिम्रो दुनियाँमा, तिम्रो भगवानको सामु अनि तिमीसँग धेरै गुनासो गर्नु छ। तिम्रो अभावमा कसरी मैले जीवन काटेँ होला भनेर बिलाउन गर्नु छ। हेर न माया, तिमी गएको दिनदेखि आजसम्म म यही घरको एक कुनामा छु, बन्दी जीवन बिताइरहेको छु। मलाई सबैले पागल भन्छन्, तर म पागल होइन। म यताउति कतै गएँ भने पनि ऊ पागल आयो भन्छन्। मलाई धेरै अपमान र तिरस्कार गर्छन् माया। मलाई पनि तिमीसँगै आउने मन धेरै छ नि, तर यो पापीकाल कहिले आएन। यो अँधेरो कोठामा तिम्रो तस्बिर अनि तिम्रो सम्झना बाहेक केही छैन मसँग। म सधैँ तिम्रै तस्बिरसँग कुरा गर्छु माया। कुनै बेला त थाहा नै पाउँदिनँ तिम्रो तस्बिरसँग कुरा गरिरहेको बेला कति बेला आँखाबाट आँसुका धारा बग्छ। फेरि जसोतसो मनलाई बाँधेर म कोठाबाट बाहिर निस्कन्छु। बाहिर झलमल्ल घाम लागिरहेको हुन्छ, तर मलाई बाहिरको प्रकाशभन्दा भित्रको अन्धकार कोठा नै ठिक लाग्छ। अनि कोठामा नै बसेर हाम्रो विगतको घटना सम्झन्छु माया। मेरी उनी यानि कि माया। माया र म हामी सँगै एउटै स्कुलमा पढ्थ्यौँ। पढाइ धेरै राम्रो थियो मायाको। उनी सधैँ कक्षामा प्रथम हुन्थिन् अनि मेरो पनि पढाइ राम्रै थियो। म कक्षामा जहिल्यै दोस्रो हुन्थेँ। हाम्रो पढाइ धेरै राम्रो छ भन्नुहुन्थ्यो हामीलाई पढाउने सर मिसले पनि, अनि अनुशासित पनि त्यत्तिकै थियौँ हामी। माया ठुलो खानदानकी अनि ठुलो जातकी थिइन्। म चाहिँ दलित समुदायको थिएँ, त्यसमाथि पनि गरिब परिवारको। मेरो बुबा सडकको एक छेउमा बसेर जुत्ता सिलाउनुहुन्थ्यो अनि आमा घर घरायसी काम गर्नुहुन्थ्यो। घरको कामधाम सकेर अरूको घरमा ज्याला मजदुरी गरी ल्याएर हामीलाई पढाउनु भएको थियो। अनि मेरो एउटा बहिनी पनि थिइन्, उनको नाम चाहिँ रमा हो। उनी पनि पढाइमा राम्रै थिइन्। बहिनी र मलाई लालन पालनसँगै पढाउन धेरै मुस्किल थियो हाम्रो बुबा आमालाई। हामी हाम्रो सरहको साथीहरूलाई हेर्थ्यौँ, उनीहरूको रहनसहन देख्दा मनमा लाग्थ्यो काश हामी दाजुबहिनीले किन ठुलो कुल घरानमा जन्म लिएनौँ। तर जे जस्तो भए नि खुसी नै लाग्थ्यो। जे छ त्यसमै रमाउनु पर्छ भनेर हामीलाई हाम्रो बुबा आमाले भन्नुहुन्थ्यो। हुन त त्यति बेलाको परिवेश समय अहिलेको जस्तो कहाँ थियो र। केही मिठो खाना खानु पर्यो भने कुनै चाडपर्व आउनु पर्थ्यो अनि नयाँ कपडा लाउन दसैँ नै कुर्नु पर्थ्यो। बल्ल बल्ल कपडा किनिदिनुहुन्थ्यो, त्यही पनि स्कुल ड्रेस। सम्झिँदा पनि हाँसो लाग्छ अहिले त। त्यही स्कुल ड्रेस पनि कति खुसी भएर लगाइन्थ्यो। यसो कतै केही उत्सव हुँदा नि स्कुल ड्रेस लगाएर गइन्थ्यो। धन्न मेरा बा आमाले ज्याला मजदुरी गरेरै भए पनि हामीलाई पढाउनु भएको थियो। त्यही भएर बाबा आमाको दुःख सम्झेर पनि हामी राम्रोसँग पढ्ने गर्थ्यौँ। मेरी उनी अर्थात् माया, उनी धनी परिवारकी एक्ली छोरी थिइन्। उनको पालन पोषणदेखि लिएर कुनै कुरामा कमी राखिदिएका थिएनन् उनको परिवारले। तर पनि उनी ठुलो घरानको भए नि कहिले कोहीसँग घमण्ड देखाउँदैनथिन्। उनको नम्र बोली वचन, मायालु स्वभाव जो कोहीलाई पनि मन परिहाल्थ्यो। उनको घर र मेरो घर नजिकै जस्तै थियो। लौ त भनौँ भने यस्तै 5 मिनट वरपर थियो। हामी प्रायःजसो सँगै स्कुल जानी आउने गर्थ्यौँ। फेरि कक्षा पनि एउटै थियो, त्यसैले पनि प्राय सँगै हुन्थ्यौँ हामी। म त कहिले पनि खाजा लिएर स्कुल जाँदैनथेँ। अब लानु पनि कहाँबाट? बिहान बेलुका एक छक टाड्न त धौधौ पर्ने बेला, कहाँबाट दिउँसोको लागि पनि खाजा खान पाउनु र?
तर पनि मैले खाजा खान पाउँथेँ, कारण मायाले लिएर आउँथिन् खाजा जहिले पनि, अनि मलाई पनि दिन्थिन् उनले। म खाँदिनँ भन्दा नि कर लगाई उनले खुवाउँथिन् खाजा। मायालाई म सानो जातको भन्ने पनि थाहा थियो, अनि म गरिब छु भन्ने पनि थाहा थियो, र पनि उनले कहिले मलाई नीच देखाउने प्रयास गर्दैनथिन्। बरु कक्षामा केही साथीहरूले भन्थे ऊ माग्ने केटो सार्की केटो आयो भनेर, तर मलाई केही फरक पर्दैनथ्यो। तर मलाई त्यसो भन्दा मायालाई धेरै नराम्रो लाग्ने रहेछ। मेरो सपोर्ट लिएर बोल्थिन् उनी। यसरी बोल्दा मेरी मायालाई पनि तिनीहरूले भन्थे तेरो यो सार्कीसँग लप पर्या छ कि क्या हो, नाना भाँती भन्थे। तर पनि माया उनीहरूलाई सम्झाउँथिन्, केही भन्दैनथिन् अरू। साँच्चै यो जात भात अनि वर्गको कुरा निकाल्दा चाहिँ मलाई पनि धेरै मन दुख्थ्यो, अनि कसैलाई केही नभनी एक कुनामा बसेर रुँदै भगवानसँग गुनासो गर्थेँ। मेरो के दोष सानो जातमा जन्म लिनु, मेरो के दोष गरिब परिवारमा जन्म लिनु भनेर। समाजमा छरछिमेकमा पनि हामीलाई हेर्ने नजर किन फरक भन्दै रुन्थेँ म। तर जे भए पनि मेरी उनी माया थिइन्, मलाई हर तरहबाट सम्झाउँथिन्, सपोर्ट गर्थिन्। यसरी नै हाम्रो दिनहरू बित्दै गयो। हामी 10 कक्षामा पुगिसकेका थियौँ। एसएलसी पनि नजिक आइसकेको थियो। एक दिन स्कुलमा एउटा कार्यक्रमको आयोजना गरी हामी कक्षा 10 को सम्पूर्ण विद्यार्थीलाई एसएलसीको परीक्षा राम्रो तयारी गर्नु भनेर स्कुलबाट बिदा दिनुभयो सर मिसले। स्कुलबाट बिदा भएपछि हामी कक्षा 10 को सबै साथीहरू पनि छुट्टियौँ। एकैचोटि एसएलसीको परीक्षामा भेट्ने भन्दै हामीले साथी बीच केही मायाका चिन्हहरू पनि साटासाट गऱ्यौँ। मायाले चाहिँ मलाई छुट्ने बेलामा एउटा घडी दिइन्, तर मसँग त उनीलाई दिने केही पनि थिएन। तर पनि सम्झनाको लागि भनेर एउटा पुरानो जस्तो रुमाल थियो मसँग, मैले उनलाई त्यही दिएँ। त्यसपछि हामी बिदा भएर आफ्नो आफ्नो बाटो लाग्यौँ। दिनहरू एसएलसीको तयारी गर्दै जेनतेन बित्न थाल्यो। बिहान बेलुका पढ्थेँ अनि दिउँसो आमासँग मेलापात जान्थेँ। कहिलेकाहीँ बुबासँग जुत्ता सिलाउन रोडको एक छेउमा बस्ने पनि गर्थेँ। एक दिन अचानक मेरो बुबा बिरामी पर्नुभयो। उहाँ केही गर्न नसक्ने अवस्थामा पुग्नुभयो। साह्रै कमजोर जस्तो हुनुभएको थियो बुवा। त्यसपछि सबै भार म माथि आइपर्यो। एकातिर मेरो एसएलसीको परीक्षा नजिकै थियो भने अर्कातिर म माथि घरको जिम्मेवारी पनि आयो। बुबालाई अस्पताल लाने पैसा पनि थिएन हामीसँग, अनि गाउँका अलि मान्ने गुन्नेहरूलाई पैसा मागौँ भने तिमीहरूले तिर्न सक्दैनौ भन्थे। आमा पनि बुढाबुढी भइसक्नु भएको थियो। अब के गर्ने। बहिनी र मैले जसरी पनि बुबालाई उपचार त लगाउनै पर्यो भनेर सल्लाह गऱ्यौँ। अनि दुवैजना दाजुबहिनी साँझ बिहान नभनी साउहरूको काम गर्न थाल्यौँ। अनि कामबाट थाकेर भोकले लखतरान भएर घरमा फर्किँदा घरमा केही पाकेको हुँदैनथ्यो। पाकोस् पनि कसरी। हामी गरिबको घरमा अहिले पकाए भरे के खाने, भरे खाए भोलि के खानेको अवस्था थियो। दिनभर काम गरेर केही पैसा त आउँथ्यो। त्यो पैसाले घरमा खानको लागि अन्न ल्याउने कि बुबाको उपचार गर्ने सोचेर मन धेरै रुन्थ्यो मेरो। आमाले खोइ कताबाट मागेर ल्याउनुहुन्थ्यो पिठोहरू, अनि खोले पकाएरै भए पनि अन्नको तरन राखिदिनुहुन्थ्यो। केही समयको अन्तरालपछि बल्ल तल्ल हामीले केही पैसा कमायौँ अनि बुबालाई सहरको अस्पतालमा लगेर उपचार गराउने निधो गऱ्यौँ। बहिनीलाई घरमा एक्लै राखेर आमा र म चाहिँ बुबालाई लिएर सहर जान भनी घरबाट निस्कियौँ। म त सहर कहिले पनि गएको थिइनँ। बुबा आमा चाहिँ हामी सानो हुँदा सहर जानु भएको थियो अरे। एकैछिनमा काठमाडौँ भन्दै बस आइपुग्यो। हामी पनि त्यही बसमा चढ्यौँ। बुबा बिरामी हुनुहुन्थ्यो, त्यसैले अलि अगाडिको सजिलो सिटमा राखिदिएँ अनि आमालाई पनि बुबासँगै राखेर म चाहिँ पछाडिको झ्यालपट्टिको सिटमा बसेँ। त्यसपछि बसले हर्न लगाउँदै यात्रा तय गर्यो। गाउँहरू सकिँदै जान थाल्यो अनि चिल्लो बाटो अनि ठुला घरहरू देखिन थाले। धेरै बस गाडीहरू गुडिरहेको थियो बाटोमा, साथै धेरै मान्छेहरू बाटोमा हिँडिरहेको देखेँ मैले। किताबमा पढेको थिएँ अनि केही पोस्टकार्डमा देखेको थिएँ सहर। साँच्चै आज आफ्नै आँखा अगाडि देखिरहेको थिएँ। जे होस् मलाई रमाइलो लागिरहेको थियो। यताउति सहर निहालेर हेर्दै काठमाडौँको नयाँ बस पार्क भन्ने ठाउँमा पुगेर गाडी रोकिएछ। मलाई त रमाइला दृश्यहरू निहाल्दै झर्ने ठाउँ आएको पनि पत्तो भएन। खलासी दाजुले झर्नु भनेर भन्दा पो झसङ्ग भएछु। अनि बुबालाई बसबाट झारेर एकछिन बस पार्क वरपर हेर्न लागेँ। बाफ्रे, कति धेरै गाडी, म त छक्क परेँ। त्यसपछि बुबालाई लिएर आमा र म केही छिन हिँडेपछि अस्पताल पुग्यौँ। डाक्टरले बुबालाई चेक जाँच गर्नुभयो अनि केही छिन आराम गराउन लगाउनु भयो। मैले डाक्टरलाई के भएको रहेछ मेरो बुबालाई भनेर सोधेँ। डाक्टरले भन्नुभयो तिम्रो बाबालाई टिबी यानि कि क्षयरोग लागेको रहेछ। डाक्टरको कुरा सुनेर मलाई नरमाइलो लाग्यो। फेरि डाक्टर साहबले कुरा थप्दै भन्नुभयो खानपानमा ध्यान पुर्याउनु होला, धुलो धुवाँबाट बस्नु होला, केही औषधिहरू लेखिदिएको छु नियमित खुवाउनु होला भनेर औषधि लेखेको पेपर मलाई दिनुभयो।
केही समय पश्चात औषधि किनेर बुबालाई त्यहाँबाट लिएर आफन्तकोमा पाउन लाग्न गयौँ हामी। बुबालाई लिएर हामी त्यो सहरको भिड पार गर्दै आफन्तकोमा पुग्यौँ। खोइ मलाई त त्यति थाहा भएन, तर बुबा मम्मी हाम्रो आफन्त हुन् भन्नुहुन्थ्यो अनि हामीलाई त्यति वास्ता नगरेको जस्तो पनि महसुस भइरहेको थियो मलाई, किनकि उनीहरू धनी थिए, हुने खाने थिए। हामी त गरिब, त्यसमाथि पनि गाउँले। हाम्रो हरेक कुराले गाउँले अनि गरिब हुन् भन्ने कुरालाई झल्काइरहेको थियो। हामी त्यहाँ त पुग्यौँ, तर हाम्रो कसैलाई मतलब थिएन। किन आएको, के भएर आएकोसम्म उनीहरूले हामीलाई सोधेनन्। कतै सुनेको थिएँ सहरमा त कसैले कसैको वास्ता नै गर्दैन अरे। यहाँ त छोराले खाए बाउले हेर्ने अनि बाउले खाए छोराले हेर्ने हुन्छन् अरे। आज आएर मलाई त्यो कुरा सही जस्तो लागेको थियो। जसोतसो हामी एक रात त्यहीँ बस्यौँ अनि भोलिपल्ट बिहानै बुबालाई लिएर हामी गाउँ फर्क्यौँ। तर एउटा कुरा भने मनमा बिजिरह्यो, काश आज हामी पनि ती आफन्तको लेभल बराबरको भएको भए उनीहरूले हालचाल बुझ्थे होलान्, आफ्ना आए भनेर खुसी हुन्थे होलान्। तर जे गर्छ यो गरिबी अनि पैसाले गर्ने रहेछ, कति फरक हुने रहेछ केही हुनु र नहुनुमा। मनमा नै यस्तै यस्तै कुरा खेलाउँदा खेलाउँदै हामी घर आइपुग्यौँ अनि बुबालाई केही खानेकुरा खुवाएपछि औषधि खुवाएर आराम गर्न लगाएँ। मलाई भने भतभती मन पोलिरहेको थियो। बुबा बिरामी हुनुहुन्छ, आफ्नो परीक्षा नजिक आइरहेको छ। बेलुका पढ्छु भनेर किताब अगाडि बस्यो, मनमा अनेक कुराहरू खेलेर पढ्नै सक्दैनथे। यसै गरी केही दिनहरू बित्दै गए। एक दिन बिहानै माया मेरो घरमा आइन् अनि उनले सोधिन्, रमन एसएलसीको तयारी कतिको गर्दैछौ त? मैले भने, हेर न माया, के तयारी गर्नु र, बुबा बिरामी हुनुहुन्छ, अहिले त सबै जिम्मेवारी मै माथि छ। दिनभरि काम गर्न जान्छु, बेलुका थाकेर आएको हुन्छु, पढ्न बस्यो, अनेक कुरा मनमा खेलेर पढ्नै सक्दिनँ। यदि यस्तै भयो भने म त परीक्षा दिन जाँदिनँ होला सायद। मेरो कुरा सुनेर मायाले खै के सोचिन् कुन्नी, एकछिन चुपचाप बसिन् अनि केही नबोली त्यत्तिकै घरतिर गइन्। हुन त म मायालाई सानैदेखि मन पराउँथे, माया पनि गर्थे, सायद उनले पनि गर्थिन् होला। हरेक कुरामा उनले मलाई सपोर्ट गरेकी हुन्थिन्। त्यही भएर पनि म मायालाई जहिले जे छ त्यही यथार्थ अर्थात् सत्य कुरा नै गर्ने गर्थेँ। किनकि उमेरले सानै भए पनि म उनीलाई मेरी प्रेमिका नै ठान्दथेँ। हुन त मलाई थाहा थियो उनीसँग मेरो केही मिल्दैन, न जात मिल्छ, न वर्ग मिल्छ, न हैसियत नै, तर पनि म उनलाई माया गर्थेँ। यो कुरा मैले मायालाई चाहेर पनि भन्न सकिरहेको थिइनँ। केही समय पश्चात माया मेरो घरमा दौडिएर रमन रमन भन्दै हस्याङ फस्याङ गर्दै आइपुगिन् अनि मैले उनको यस्तो चाल देखेर सोधेँ, के भयो माया, किन आत्तिएको, ठिकै त छौ नि? अघि पनि तिमी त्यत्तिकै केही नबोली घर गयौ, के भयो, किन दगुर्दै आएको? मेरो कुरा सुनेर उनले मुसु मुसु हाँस्दै भनिन्, रमन तिमी आँखा बन्द गर त एकछिन। मैले भने, किन र माया? उनले भनिन्, जिन भएन खुरुक्क गर न एकछिन। उनको कुरालाई मानेर मैले आँखा बन्द गरेँ। त्यसपछि उनले मेरो हातमा केही राखिदिएको जस्तो लाग्यो अनि फेरि मायाले भनिन्, ल अब आँखा खोला त। मैले आँखा खोलेँ। आँखा खोल्दा त मेरो हातभरि पैसा थियो। एकछिन त म झस्किएँ अनि मायालाई भने, यो के हो माया, अनि यति धेरै पैसा मलाई किन दिएको? मेरो कुरा सुनेर माया हाँसिन् अनि भनिन्, तिमीलाई चलाऊ भनेर दिएको, अब तिमी राम्रोसँग पढाइमा फोकस गर, यसमा केही रकम छ त्यसले घर खर्च मिलाऊ। उनको कुराले म झन् चकित परेँ अनि भने, तिमीसँग यत्रो पैसा कहाँबाट आयो, कि मम्मी बाबाको पैसा झिकेर ल्यायौ? नाइ म त लिँदिनँ, यो पैसा तिमी आफै लिएर जाऊ। मायाले अलि रिसाए झैँ गर्दै भनिन्, राख भनेपछि राख न, मैले कसैको पैसा झिकेर ल्याएको होइन, यो सब पैसा मलाई अरूले दिनुभएको हो। जुन पैसा मैले खुत्रुकेमा जम्मा गरेर राखेको थिएँ त्यही खुत्रुके फुटाएर तिम्रो लागि भनेर लिएर आएकी हुँ। अब तिमी काममा जानु पर्दैन, परीक्षाको तयारी राम्रोसँग गर, तिमीलाई चाहिने जति कुराहरू किन्नु भनेर माया घर जान लागिन्। उनले देखाएको म प्रतिको यो सहानुभूति भनौँ वा माया के भनौँ देखेर मेरो आँखामा खुसीको आँसुहरू छल्किन थाले। मेरो यस्तो अवस्था देखेर साथै मेरो आँखाको टिलपिल आँसु देखेर उनका ती कोमल हातले आँसु पुस्दिँदै भनिन्, धत तिमी किन रोएको, यो त मेरो फर्ज हो नि, म तिम्रो नजिकको साथी हुँ, तिमीलाई दुःख पर्दा म कसरी हेरेर बस्न सक्छु र? उनको कुराले मेरो मन चसक्क भयो। मायाको कुरा सुनेर मलाई यो कुरा चाहिँ कन्फर्म भयो कि उनले पनि मलाई माया गर्ने रहेछिन्। मायाले भनिन्, अब परीक्षाको दिन भेटौँला स्कुलमा, राम्रो तयारी गर भन्दै उनी घर गइन्। मैले मायाले दिएको पैसा मम्मीलाई लगेर दिएँ। एकछिन मम्मी पनि अचम्म पर्नु भएर सोध्नु भयो, रमन तैँले यत्रो पैसा कहाँबाट ल्याइस्? मैले सिधै भनिदिएँ, मायाले दिएको।
मम्मीले भन्न थाल्नुभयो, तँलाई यत्रो धेरै पैसा मायाले किन दिए? हेर छोरा, उनीहरू भनेका ठुला खानदानका मान्छे हुन्, हाम्रो हैसियत मिल्दैन, भोलि केही परिहाल्यो भने गाह्रो हुन्छ, त्यसैले हामी जस्तो छौँ त्यसमै रमाउँला, यो पैसा मायालाई फिर्ता गरेर आइज भनेर मम्मीले मेरो हातमा पैसा थमाइदिनु भयो। अब के गर्ने होला, म अलमल्लमा परेँ। बिचरी, मैले राम्ररी पढोस्, परीक्षाको लागि तयारी गरोस् भनेर मायाले आफ्नो खुत्रुके फुटाएर मलाई पैसा दिएकी थिइन्। मैले मम्मीलाई सम्झाउँदै भने, मम्मी के भयो त? अनि अब एसएलसीको परीक्षा पनि आइरहेछ, अहिले यही पैसाले हामीलाई चाहिने कुराहरू लिउँ, फेरि बुबा पनि बिरामी हुनुहुन्छ, जसरी नै हामीलाई केही पैसा त चाहिन्छ नै। त्यसैले मम्मी, यो पैसा मायालाई फिर्ता नदिने, बरु परीक्षा सकेर म काम गरेर पैसा कमाउँछु अनि त्यसपछि फिर्ता दिउँला नि, हुन्न र? यति भनेपछि चाहिँ बल्ल मम्मी मान्नुभयो र पैसा राख्नुभयो। त्यसपछि म काममा गइनँ। परीक्षा नजिक आइसकेको हुनाले म एकदम मन लगाएर पढ्न थालेँ। हुँदाहुँदै एसएलसी परीक्षा दिने दिन पनि आयो। म अलि सबेरै उठेर हातमुख धोएर पढ्न बसेँ अनि केही घन्टा पढेपछि म स्कुल जान तयारी भएँ। केही महिनापछि फेरि आज स्कुल जान पाउँदा मनमा खुसी लागिरहेको थियो। म खाना खाएर स्कुल ड्रेस लाएर कपाल सपाल यसो मिलाएर स्कुलतिर दौडिएँ। स्कुल पुग्दा प्राय सबैजना साथीहरू आइसकेका रहेछन् अनि सबै साथीहरूको अनुहारमा एक खालको खुसी देखिन्थ्यो। त्यही साथीहरूको भिडमा मेरी माया पनि मिसिएर हाँसिरहेकी थिइन्। उनले मलाई पनि देखिछिन् अनि छेउमा आएर बोलिन्, हाई रमन, कतिखेर आयो? मैले भने, भर्खर। अनि तिमी नि? उनले भनिन्, म अलि छिट्टै आएको थिएँ। अनि परीक्षाको तयारी कतिको गरेको छौ त? मैले हाँस्दै भने, तयारी त राम्रै छ, अब हेरौँ परीक्षा चाहिँ कस्तो हुन्छ। बरु तिमीले कतिको तयारी गरेकी छौ माया परीक्षाको लागि? उनले भनिन्, मेरो पनि राम्रै तयारी छ। हामी यस्तै कुराकानीहरू गर्दै थियौँ। त्यत्तिकैमा स्कुलको घन्टी बज्यो। सबैजना लाइनमा बस्यौँ। त्यसपछि सबैजनालाई एक एक गर्दै चेक गर्दै परीक्षाको लागि भित्र पठाइयो। माया र म परीक्षामा सँगै जस्तै भयौँ। स्कुलमा पनि उनी कक्षाको फर्स्ट गर्ल थिइन्, म सेकेन्ड बोय थिएँ। एसएलसी परीक्षामा पनि हामी अगाडि पछाडि मात्र थियौँ। 10 बजेबाट परीक्षा सुरु भयो। पहिलो दिन नेपाली विषय थियो। सरासर प्रश्न उत्तर सकेर कपी बुझाएर बाहिर निस्किएँ म। अनि केही छिनमा माया पनि आइन् अनि उनले भन्दै थिइन्, आजको परीक्षा त धेरै राम्रो भयो मेरो त। अनि तिम्रो कस्तो भयो रमन? मैले पनि राम्रै भएको कुरा बताएँ। त्यसपछि एकैछिनमा सबैजना साथीहरू परीक्षा हलबाट निस्किए। कोहीले राम्रै भयो भन्थे, कोहीले बिग्रियो यार भनेर मुख खुम्च्याएर बस्दै थिए। सबै साथीसँग केही भलाकुसारी पश्चात हामी भोलिको परीक्षाको तयारी राम्रो गर्नुपर्छ भनेर सबैजना आफ्नो आफ्नो घरतिर लाग्यौँ। यसरी केही दिनको अन्तरालमा हाम्रो परीक्षा पनि सकियो। जे होस्, सबै परीक्षा राम्रै भएको थियो मेरो। अब चाहिँ हामी सबै छुट्नेवाला थियौँ किनकि हाम्रो परीक्षा पनि सकिएको थियो। आजबाट अब एसएलसी पास भएपछि एकैचोटि 11 कक्षामा भेट हुने थियो। अब हुन त भेट हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि पढ्नको लागि अन्त पनि जान सक्छन्। अरू सबै साथीहरू चाहिँ यो भ्याकेसनमा कहाँ घुम्न जाने भनेर प्लान बनाउँदै थिए। तर मलाई त जसरी हुन्छ काम गरेर घर परिवार धान्नु थियो। धन्न परीक्षा चाहिँ दिन पाएँ, यसैमा खुसी थिएँ म। अब यो घुम्न जाने रमाइलो गर्ने त धेरै टाढाको कुरा थियो। साथीहरूसँगको केही कुराकानीपछि सबैलाई बाई भनेर म चाहिँ अलि छिट्टै घर हिँडिहालेँ। त्यसपछिका दिनहरू मेरो यस्तै अरूको कामहरू गरेर बित्न थाल्यो। हुन त बुबा पनि अलि ठिक हुँदै थियो। अब म पनि काम गर्छु भनेर उहाँले पहिलेकै जसरी रोडको एक छेउमा बसेर काम सुरु गर्नुभयो। अब एसएलसीको रिजल्ट कस्तो आउला अनि मैले यो पछि कसरी पढ्ने होला, यस्तै यस्तै कुरा मनमा खुब खेल्थ्यो मेरो। माया चाहिँ यो भ्याकेसनमा विभिन्न ठाउँमा घुम्न जाने भन्दै थिइन्, सायद गइन् होला। केही दिनदेखि अत्तो थिएन। फेरि म पनि आफ्नै पारिवारिक काममा नै व्यस्त भएँ। मैले पनि काम गरेर केही पैसाहरू कमाउन लागेँ। अनि अहिले त बुबालाई पनि अलि सन्चो भएको थियो र उहाँले पनि काम गर्नुहुन्थ्यो। त्यसैले घर परिवार चलाउन ठिकै भइरहेको थियो। हुन त त्यति बेला पैसा थोरै भए नि सामानहरू धेरै आउँथ्यो, तर अहिले पैसा चाहिँ धेरै हुन्छ, सामान चाहिँ थोरै आउँछ। दिनहरू बित्दै गए। यसै क्रममा रिजल्ट पनि आएको कुरा सुनियो। म दौडिँदै स्कुल पुगेँ, नभन्दै रिजल्ट आइसकेको रहेछ। केही साथीहरू रुँदै बसिरहेका थिए, कोही खुसी हुँदै लड्डु बाँडिरहेका थिए। म पनि के भएँ होला भन्ने लागेर हतार हतार सरलाई सोधेँ, सर मेरो पनि रिजल्ट हेरिदिनु न। सरले मलाई पिठ्यौमा धाप मार्दै भन्नुभयो, रमन ल बधाई छ बाबु, तिमी त फर्स्ट डिभिजनमा पास हुन सफल भएछौ। अब कता अनि कुन विषय लिएर पढ्ने विचार छ त?
सरको कुरा सुनेर म खुसीले पागल नै भएँ, किनकि राम्रो नम्बर आएछ भनेर। त्यसपछि म एकछिन घोरिएर बसेँ अनि सोचेँ, अब पास त भएँ म, तर यो भन्दा बढी चाहिँ कसरी पढ्ने, कति खर्च लाग्छ होला। आफू त गरिब परिवारको मान्छे, बिहान बेलुका छाक टार्न त धौधौ पर्छ। के गर्ने के पढ्ने केही सोच्नै सकिनँ मैले। सरले फेरि रमन भन्नुहुँदा झटपट हजुर सर भनेर म झस्किन पुगेँ अनि भने, खोइ सर हेरौँ के हुन्छ। फेरि सरले भन्नुभयो, रमन तिमी राम्रो पढ्ने छात्र हौ, त्यसैले बरु हामी केही सल्लाह गरेर तिमीलाई पढ्ने वातावरण मिलाइदिन्छौँ, तिमी पढ। सरको कुराले थोरै भए नि मन प्रफुल्ल भयो अनि मुस्कुराउँदै फेरि सोधे, अनि माया चाहिँ के भइछिन् सर, उनको पनि रिजल्ट हेरौँ न। सरले पनि हुन्छ भन्नुभयो। माया पनि प्रथम श्रेणीमा पो पास भइछिन् भनेर सरले भन्नुभयो। मलाई झन् खुसी लाग्यो, किनकि माया धेरै असल अनि राम्रो पढ्ने, साथै मेरी उनी थिइन्। अनि यो खुसीको खबर सुनाउन मायाको घर जान पर्यो भन्ने लागेर म हतार हतार मायाको घरमा लागेँ। तर मायाको घरमा परेबाट देख्ने गरी केही तामझाम भइरहेको थियो। म उनको घर नजिक पुगेँ तर मायालाई चाहिँ देखिनँ। म एकछिन उनको घरको एक छेउमा बसेर मायालाई हेरिरहेँ यताउता। केही छिनमा उनी चिटिक्कै परी जस्तै बनेर आएर सजाइराखेको कुर्सीमा बसिन्। हल्का निलो साडीमा सजिएकी थिइन् उनी, अनि निधारमा चामलको रातो टीका थियो। लामो कपाललाई सबै समेटेर चट्ट रबरले बाँधेकी थिइन् अनि हल्का आँखामा गाजल लाएकी अनि ती मिलेका ओठमा हल्का गुलाबी कलरको लिपस्टिक लाएकी थिइन्। साँच्चै कस्तो जचेको यो सब सिँगार उनीलाई। म त एकहोरो उनीलाई मात्र हेरिरहेँ। बिस्तारै त्यहाँ भिड लाग्न सुरु भयो। त्यसपछि फेरि मायालाई देख्न पाइनँ। तर आज यहाँ के भइरहेको छ त्यो बुझ्न सकिनँ मैले। एकछिन यत्तिकै हेरिरहेँ। बल्ल पछि थाहा भयो, मायाले प्रथम श्रेणीमा एसएलसी पास गरेको खुसियालीमा पार्टी भोजको आयोजना गरिएको रे। त्यसपछि म मायाको घरबाट सरासर आफ्नै घर फर्किएँ र आफूलाई सम्झिएँ, मेरो घरमा पार्टी त के, बधाई छ छोरा भनेर सिन्दुर लगाइदिनेसम्म कुरा थिएन। यसरी नै दिनहरू बित्दै गए। केही दिन पश्चात माया मलाई भेट्न आइन्। उनी निकै खुसी थिइन् अनि भन्दै थिइन्, रमन म त पढाइको लागि अब विदेश जाने भएँ नि। अनि तिमी कहाँ पढ्छौ, यही गाउँमा कि सहरमा पढ्छौ? मायाको कुरा सुनेर म टोलाएर बस्न पुगेछु। फेरि मायाले मलाई झङ्गाल्दै भनिन्, के भयो रमन, किन टोलाएको? मैले भने, नाइ केही भएको छैन माया। अनि सोधिहालेँ, कहिले जाने तयारी गर्यौ त विदेश? मायाले भनिन्, अब सबै प्रोसेस बाबाले मिलाइसक्नु भएको छ अरे, केही दिनमै जान्छु होला रमन। मायाको कुरा सुनेपछि म केही बोल्न सकिनँ। यति चाहिँ भने, जुन कुराको लागि जाँदैछौ त्यो कुरामा सफलता मिलोस्, शुभकामना छ तिमीलाई। अनि यो दुखी अनि यो गरिब रमनलाई माया नमारेस् है। मेरो यति कुरा सुन्न साथ अघि भर्खरसम्म झपक्क बलेको मायाको अनुहारमा एकाएक कालो बादलले ढाकेको देख्दै थिएँ म। उनका आँखा झरिला भएर मोतीका दाना जस्ता आँसुका दाना तप तप गर्दै भुइँमा झरे। उनी मौन थिइन्। मलाई लाग्यो किन मैले यसो भने मेरी उनीलाई। त्यसै रुवाउन पुगे। म कस्तो छ्या भन्दै आफूलाई गाली गर्दै थिएँ मनमा नै। त्यत्तिकैमा मायाले भनिन्, रमन आई लभ यु। म तिमीलाई पहिलादेखि नै माया गर्थेँ, यो कुरा तिमीलाई पनि थाहा हुनुपर्ने हो। मायाको कुराले फेरि म झस्केँ। उनी ठुलो जातको छोरी अनि ठुलो खानदानकी छोरी, म त परे सानो जात, त्यसमाथि पनि गरिब परिवारको। माया त म नि गर्छु मायालाई, तर कसरी भनौँ, हाम्रो त केही मिल्दैन। यस्तै विविध कुराले मलाई रोकेको थियो। माया भने मलाई मायाको इजहार गर्दै थिइन्। म केही बोलिनँ। प्रसङ्ग अन्तै मोडेर केही तिता मिठा कुराकानी गरेर हामी बसिरह्यौँ। साँझ पनि पर्न लाग्यो। मायालाई अलि परसम्म छोडिदिने हेतुले हामी कुरा गर्दै केही परसम्म पुग्यौँ। माया मतिर नजिक नजिक आउँदै थिइन्, म भने अलि पर पर सर्दै थिएँ। त्यत्तिकैमा मायाले मेरो हात समातिन्। म झसङ्ग भएँ, डराएँ अनि मायालाई सोधेँ, माया तिमी ठिक छौ नि? उनले भनिन्, रमन म आज तिमीसँग रम्न चाहन्छु, किनकि अब म विदेश गएपछि 4-5 वर्षपछि मात्र फर्कन्छु होला। मायालाई म सम्झाउने कोसिस गर्दै थिएँ, तर उनी मधोसिएकी थिइन्। म पनि उनको यस्तो चाल देखेर बहकिँदै थिएँ। कता कता मलाई पनि तातो तातो हावाले छुँदै जाँदै थियो। भर्खरै फक्रिएको फुल जस्तै मायाको जवानीले मलाई आकर्षण गराउँदै थियो। उनको शरीरबाट आएको छुट्टै अनि भिन्न खालको सुगन्ध, आहा म लालायित हुँदै थिएँ। मायाले मेरो हात समाएर आफ्नो कम्मरमा लगेर राखेकी थिइन् अनि उनको हात मेरो गलामा राखेकी थिइन्। उनी मेरो धेरै नजिक थिइन्। मेरो आँखामा आँखा जुदाउँदै मेरो ओठमा हल्का ओठले छुँदै भनिन्, रमन आई रियल्ली लभ यु। के तिमी पनि मैले जस्तै माया गर्छौ मलाई? मैले मायाको आँखामा मेरो लागि अथाह माया झल्केको देखिरहेको थिएँ।
उनी मलाई आफ्नो जवानी लुटाउन चाहन्थिन् सायद। मैले पनि उनको मायालाई स्वीकार्दै भने, माया, आई लभ यु टु। यति भन्नासाथ मायाले मलाई जोडले अँगाल्दै चुम्बन गरिन्। उनको चुम्बनले म माथिए झैँ भएँ। उनले फेरेको श्वासले मलाई गर्मी गराएको अनुभव गराउँदै थियो। मेरो मुटुको गति असीमित तरिकाले चल्दै थियो र पनि मैले आफूलाई कन्ट्रोल गर्दै भने, माया, घर जानु पर्दैन, रात परिसक्यो। घरमा तिमीलाई खोज्दै होलान्, छोरी मान्छे भएर यसरी अबेलासम्म बाहिर बस्न हुन्न, जाउँ हिँड। त्यसपछि मायाले आफूलाई सम्हाल्दै भनिन्, ल ल रमन, म गएँ अहिले, अब बाहिर जानभन्दा अगाडि भेट्न आउँछु ल। यति भनेर माया दौडिँदै घरतिर गइन्। म पनि आफ्नो घर आएँ। खानासाना खाएर मायालाई सम्झिँदै बिस्तारामा पल्टिएँ। कति बेला भुसुक्क निदाएछु, पत्तै पाइनँ। बिहानी पख बहिनीको आवाजले उठेँ म अनि हात मुख धोएर एकछिन यसै यताउता गर्दै बसेँ। आँखा वरिपरि हिजो साँझ मायासँग बिताएका ती पल तस्बिर बनेर घुमिरहेको थियो। मायाले दिएको त्यो चुम्बन, वाह कति मिठो। मायाले गरेको स्पर्श, आहा, म वर्णन पनि गर्न सक्दिनँ। म त फेरि त्यही पलहरूमा डुब्न पुगेछु। त्यतिकैमा आमाले भन्नुभयो, रमन, आज पल्ला घरे काकीको मेलामा बोलाएका छन्, त जा है। आमाको कुरालाई हस भन्दै खाना खाइवरी म काकीको मेलातिर लागेँ। गफसफ हाँसखेल गर्दै दिनभरिको मेला पनि सकिएको पत्तै भएन। दिनभरि मेलाको कामले लखतरान भएर म घर फर्किएँ। यसै पनि थकाइ लागिरहेको थियो। गएर बिस्तारामा पल्टिएँ। केही छिनमा खाना पाक्यो। खाना खान आउनुहोस् दाइ भनेर बहिनीले बोलाइ। त्यसपछि म उठेर गएँ। सबै मिलेर खाना खायौँ। एकछिन कुराकानी गऱ्यौँ अनि सुत्नलाई आफ्नो आफ्नो बिस्तारामा लाग्यौँ। बिस्तारामा पल्टिनु बित्तिकै म त भुसुकै निदाएछु। कस्तो मिठो निन्द्रा लागेछ, सायद दिनभरिको थकानले होला। यसै गरी प्राय हरेक दिन मेलापात गर्दै मेरो दैनिकी बित्दै थियो। सबैजना साथीहरू पढ्नको लागि सहर जाँदै थिए भने कोही साथी गाउँमै पढ्ने तयारी गर्दै थिए अनि कोही साथी विदेशमा गएर पढ्ने सोचमा थिए। त्यस अन्तर्गत मेरी माया पनि थिइन्। तर मेरो अत्तो पत्तो थिएन। कहाँ पढ्ने, के गर्ने वा पढ्ने नपढ्ने केही थाहा नै थिएन। घरको आर्थिक अवस्था धेरै नाजुक थियो। बाआमाले भन्नुहुन्थ्यो, अब हामी यहाँभन्दा माथि तँलाई पढाउन सक्दैनौ भनेर। तर मलाई भने पढ्ने मन थियो। दिनहरू बित्दै गए। माया पनि पढ्नको लागि विदेश जाने दिन आएछ। उनी मलाई भेट्न भनेर आएकी थिइन्। हामी बसेर केही गफ पनि गऱ्यौँ। यो चोटि मायाले मलाई एन्ड्रोइड मोबाइल ल्याइदिएकी रहेछिन्। मेरो हातमा मोबाइल थमाउँदै भनिन्, रमन, अब म विदेश गएपछि हामी यो मोबाइलबाट बोल्ने है, सम्हालेर राख भन्दै मेरो हातमा थमाइदिन्। त्यसपछि माया भोलिको लागि तयारी गर्नु छ भन्दै निस्किन लाग्दै थिइन्। त्यति बेला मैले मायाको हात समाउँदै भने, माया, तिमी मलाई कति माया गर्छौ है। एक त म गरिब छु, त्यसमाथि पनि हाम्रो जात मिल्दैन। यति धेरै माया किन गर्छौ तिमी? मायाले मुस्कुराउँदै भनिन्, रमन, मायामा पनि धनी गरिब अनि सानो जात ठुलो जात हुन्छ र? उनको प्रति प्रश्नले म एकछिन अकमकिएँ अनि भने, तै पनि हुन्छ नि माया। यति कुरा सुन्न साथ मायाले भनिन्, म केही वर्षपछि पढेर नेपाल आउँछु। त्यसपछि यही केही गरेर बस्ने। बरु तिमी पनि कलेज जोइन गर, एक टाइम पढ अनि एक टाइम काम गर। म पनि मैले जति सक्छु त्यति तिमीलाई सहयोग गर्छु। अहिले म गएँ, आफ्नो ख्याल गर, बाई भनेर माया घरतिर जान लागिन्। माया, शुभ यात्रा। उता पुगेपछि तिम्रो रमनलाई नभुल है। मेरो कुरा सुन्न साथ मायाले भनिन्, धत कस्तो कुरा गरेको रमन तिमीले, तिमी त मेरो मनको मान्छे हो। यति भनेर माया सरासर आफ्नो घर गइन्। म भने मायाले दिएको मोबाइल चलाएर बसेँ एकछिन। साँच्चै माया मेरै लागि बनेकी हुन् जस्तै लाग्यो। मायाले आफ्ना केही फोटोहरू पनि मोबाइलमा राखिदिएकी रहेछिन्। फोटोहरू निहालेर हेरेँ, झन् मायाप्रति धेरै माया पलाएर आयो। त्यसपछि मोबाइल अफ गरेँ। धुलो लाग्छ होला भनेर केही सेफ कभरमा राखेँ। त्यो दिन त्यसै गरी बित्यो मेरो। भोलिपल्ट बिहान मायालाई देख्न जान मन लाग्यो, किनकि उनी आज विदेश जाँदै थिइन्। बिहानै उठेर नुहाइधुवाइ गरेँ अनि मन्दिर गएँ। भगवानसँग मायाको लागि सुख शान्तिको कामना गरेँ अनि केही फुलपाती लिएर मायाको घरमा गएँ। तर मायाको घर सुनसान थियो। मैले कोही देखिनँ। एकछिन राम्रोसँग निहालेर पनि हेरेँ, तर पनि कसैलाई देखिनँ अनि म निहाउरो अनुहार बनाएर घर फर्किएँ। मायालाई देख्न मन थियो तर देख्न पाइनँ। उनको लागि भनेर मन्दिरबाट फुलपाती अक्षता ल्याएको थिएँ, तर मायालाई दिन पाइनँ। कति छिटै गइसकेछन् उनीहरू। मनमा नै कुरा खेलाउँदै घरमा आएँ। सरासर घरमा आएर यत्तिकै बसिराखेँ।
एकछिन मोबाइल चलाएँ। त्यतिखेरको बेला भर्खर कोही हुने खानेको हातमा मात्रै एन्ड्रोइड मोबाइल हुन्थ्यो, नत्र भने प्रायःजसो टुकटुके फोन हुन्थ्यो। झन् मेरो हातमा त त्यो पनि थिएन। अब होस् पनि कसरी? घरमा बिहान बेलुका हातमुख जोड्न त गाह्रो पर्थ्यो कुनै बेला, फोनको त कुरै छोडौँ। धन्न यति एसएलसीसम्म भयो नि जसो तसो पढाइदिएका थिए मेरा बाबा आमाले। यो मोबाइल पनि मलाई मायाले दिएकी थिइन् उनीसँग सम्पर्कमा रहनको लागि। मोबाइल खोलेर मायाको फोटो हेरेँ अनि उनको तस्बिरसँग कुरा गरेँ। माया, म तिम्रो घरमा गएको थिएँ नि, तर तिमी त कति छिटै गइसकेछौ। तिमीलाई देख्नै पाइनँ अनि दुखी हुँदै घर आएँ। म कस्तो अभागी, यति टाढा जाँदै गरेकी मेरी मायालाई अन्तिमचोटि नै देख्न पाइनँ। यति भनेर मायाको तस्बिरमा चुम्बन गरेर राख्न लाग्दै थिएँ। बहिनी छेउमै आएर भनी, दाइ तपाईँलाई यो फोन कसले दियो? मैले सिधै भने, मायाले दिएकी हुन्। ए, माया दिदीले पो दिनुभएको? तर किन नि दाइ, तपाईँलाई माया दिदीले कहिले पैसा दिनुहुन्छ, कहिले के दिनुहुन्छ, झन् अहिले त यत्रो मोबाइल पनि दिनुभएछ भनेर बहिनीले प्रश्न गरी। मैले सिधै भन्न सकिनँ बहिनीलाई अनि कुरा घुमाउँदै भने, साथी मानेर दिएकी हुन्। बहिनीले जिस्काउँदै भनिन्, दाइ माया दिदी साथी मात्र हो कि साथीभन्दा पनि माथि हो? मैले भने, चल जुट्टी, सानी भएर ठुलाको कुरामा धेरै चासो राख्ने नगर। त्यसपछि बहिनी उठेर कता गइन्। म चाहिँ उठेर आमा भएको ठाउँमा गएँ। एकछिन बसेँ अनि भने, आमा म पढ्न चाहन्छु। मेरो कुरा सुनेर आमाले भन्नुभयो, रमन तँलाई पढाउन मन नभएको त कहाँ हो र छोरा? धेरै पढाउन मन छ, तर कसरी पढाउँ? तेरो बाउ पनि बुढो अनि रोगी हुनुभयो, बहिनीलाई पनि पढाउन पर्छ। अब तँ आफै भन् त, हामीले तँलाई यो माथि कसरी पढाउने? आमाको कुरा सुनेर बसेँ। आमाले भन्नुभएको कुरा पनि ठिकै लाग्यो अनि मनमा नै धेरै थरीका कुराहरू सोचेँ। मलाई लाग्यो जसरी भए पनि म पढ्छु अनि केही गर्छु। मलाई यो खरको छानो फेर्नु छ अनि बाआमाका च्यातिएका कपडा फेर्नु छ। यही सोचेर मैले भने, आमा म पढ्छु, बरु म आफै दुःख गर्छु, जसरी भए पनि पढ्छु म। यति कुरा सुनेपछि आमा चुप लागेर बस्नुभयो। केही प्रत्युत्तर दिनु भएन उहाँले। केही दिन पश्चात मैले बिहान दिउँसो नभने जे काम पाउँछु त्यही कामहरू गर्न सुरु गरेँ। त्यति बेला दिनभर काम गर्दा त्यस्तै 200 जति पाइन्थ्यो। त्यो सब केही खर्च त केही जम्मा गर्दै राखेको थिएँ मैले। भर्खरै हाम्रो गाउँमा कलेज खुलेको थियो र त्यही कलेजमा पढ्ने निधो गर्दै मैले कक्षा 11मा भर्ना गरेँ। त्यसपछि म बिहान कलेज जान्थेँ अनि दिउँसो काम गर्न जान्थेँ अनि राति जहिले पढ्थेँ अनि कतिखेर त पढ्दै पनि निदाउँथेँ। सायद दिनभरिको थकानले होला, तर पनि आँखामा पानी लाउँदै भए पनि पढ्ने गर्थेँ म। यसरी दिनहरू बित्न थाले। केही महिनाको अन्तरालपछि मायाले मलाई फोन गरिन्। त्यो दिन म साह्रै खुसी थिएँ अनि उनले पनि आफू आरामै रहेको कुरा बताइन् अनि पढाइ पनि राम्रो चल्दैछ भनेर सुनाइन् मलाई। अनि मलाई पनि सोधिन्, तिमी के गर्दैछौ भनेर। मैले भने, यस्तै घरघराइसी काम गर्दैछु भने। फेरि मायाले सोधिन्, अनि कलेज भर्ना गर्यौ कि गरेनौ त? मैले भने, गरेँ नि माया। त्यो कुरा सुनेर उनी धेरै खुसी भएकी थिइन्। अनि मायाले भनिन्, रमन फेसबुक खोल न अनि मलाई एड गर, किनकि यसो फ्री हुने समयमा कुरा गर्न हुन्छ नि। मायाको कुरा सुनेपछि हुन्छ भने। त्यसपछि हाम्रो केही छिनको गफपछि मायाले फोन राखिन्। साँच्चै मेरी माया, मेरी उनी हरेक तबरबाट मेरो नै भलाइ सोच्थिन्। साँच्चै माया जस्तो प्रेमिका पाउँदा म आफूलाई धेरै भाग्यमानी सोच्ने गर्थेँ। यसरी नै काम सँगसँगै पढाइमा पनि म दिनदिनै मेहनत गर्दै जान थालेँ। पढाइ पनि निकै राम्रो चल्न थाल्यो। म कलेजबाट पनि विभिन्न विधाबाट पुरस्कृत हुँदै गएँ। यसरी मेरो कामप्रतिको लगाव, पढाइप्रतिको लगावले मान सम्मान पाउँदै जान लागेँ। सँगै मायाले पनि हरेक कुरामा टाढै भए पनि साथ र हौसला दिने गर्थिन् मलाई। म धेरै खुसी थिएँ। झन्डै 2 वर्ष पनि बित्न लागेछ। कति छिट्टै +2 पनि सकिन थालेछ। यी दिनहरूमा धेरै बदलाव आइसकेको थियो ममा। मलाई देखेर मेरा बाआमा पनि दङ्ग पर्न लाग्नु भएको थियो। गरिब परिवारको म, मेरो मेहनतले मलाई दिन प्रतिदिन सफलताको शिखरमा पुर्याउँदै थियो। मैले फेसबुक खोलेको थिएँ। माया र म प्राय फुर्सद हुने बेला एकअर्कामा निकै गफिने गर्थ्यौँ। मैले नजानेका कुराहरूमा उनले जहिले सहयोग गर्थिन्। मलाई पढाइमा पनि हेल्प गर्थिन्। मलाई विभिन्न काम लाग्ने नोटहरू बनाएर फेसबुकमा पठाइदिन्थिन्। यसरी माया र मेरो प्रेमको रुख निकै झाँगिसकेको थियो। मेरो घरमा मेरो बहिनीलाई थाहा थियो माया र मेरो सम्बन्धको बारेमा, अनि थोरै आमालाई पनि थाहा थियो। त्यही भएर मलाई सम्झाइराख्नुहुन्थ्यो बेला बेलामा र भन्नुहुन्थ्यो, बाबु माया ठुलो जातकी छोरी हुन्, उनी ठुलो कुल खानदानकी छोरी हुन्। हेर बाबु, हामी सानो जातको अनि त्यही माथि पनि गरिब परिवारको, हामीहरू र उनीहरूको केही मिल्दैन, त्यसैले माया नानीलाई भुलिदे छोरा। यसरी आमाले मलाई सम्झाइरहनुहुन्थ्यो। हुन पनि
त्यो बेला छुवाछुत भेदभाव धेरै थियो हाम्रो गाउँघरमा। मलाई मनमा लाग्थ्यो आखिर यो जात कसले बनायो होला अनि किन बनायो होला, आखिर काटे रगत सबैको रातो आउने हो। यस्तै कुराले मनमा तर्क वितर्क गर्ने गर्थ्यो। कहिले मनमा लाग्थ्यो मैले मायालाई अब छाडिदिनुपर्छ किनकि उनीसँग मेरो केही मिल्दैन। फेरि अर्को मनमा लाग्थ्यो के सोचेको, म मेरी उनीलाई कसरी धोका दिन सक्छु र? उनले मलाई सानैदेखि माया गरेकी हुन्, मलाई हरेक तवरले उनले साथ सहयोग गरेकी छिन् नै। यसरी माया गर्ने मेरी उनीलाई म कसरी छोड्न सक्छु? बरु मायामा मर्न परे पनि मरौँला, तर मायालाई छोड्दिन भनेर सङ्कल्प गरेँ। दिनहरू बित्दै जान लाग्यो। मेरो +2 पनि सकियो। अब त्यहाँभन्दा माथि पढ्नको लागि सहर जानु पर्थ्यो। यसरी सहर बसेर पढ्ने हैसियत मेरो बनेको थिएन, तर पनि आफूले चाहे जति पढ्ने चाहिँ मैले रकम जुटाएको थिएँ। त्यसैले मैले सहरमा गएर ब्याचलर जोइन गरेँ अनि सरहरूसँग कुरा मिलाएर इक्जाम दिन आउने सहमतिले म घरमै बसेर आफै पढ्ने निधो गरेँ। फेरि गाउँकै स्कुलमा साना साना भाइ बहिनीहरू पनि पढाउन सुरु गरेको थिएँ मैले। बेलुका रातभरि म पढ्थेँ अनि बिहान अरू कामहरू गर्थेँ अनि दिउँसो स्कुलमा पढाउन जान्थेँ। बहिनीले पनि एसएलसी सकाइसकेकी थिए, उनी पढ्दै काम गर्न लागेकी थिए। त्यसैले पनि होला खासै घरमा केही कुराहरूको अभाव हुन छोडेको थियो। हामी दाजुबहिनी हामीले सानामा भोगेका दुःख र पीडा सम्झिँदै मेहनत गर्थ्यौँ। त्यही मेहनतले हामीले घरको छानो फेरेका थियौँ। बाआमाका च्यातिएका दौरा चोली फेरिदिएका थियौँ। मेरी बहिनी रमा साह्रै बुझ्ने थिइन् अनि मलाई हरेक कुरामा सपोर्ट पनि गर्थिन्। अनि बाआमाको ती दुःखको दिन पनि गएका थिए। पहिलाको जसरी सडकको एक छेउमा बसेर जुत्ता सिलाउनु पर्दैन थियो मेरा बाले, किनकि हामीले काम गर्न मनाइ गरेका थियौँ। बाआमा जहिले बहिनी र मलाई देखेर गर्व गर्नुहुन्थ्यो, तर समाजका मान्छेले ताना दिने गर्थे। बेला बेलामा टुप्पाबाट पलाएका या के भन्ने गर्थे। हामी जति नै जान्ने बुझ्ने भए पनि हामीलाई हेर्ने नजर फरक थियो। तर पनि हिम्मत हारिएन। अरूले हेला गर्दा दुःख त लाग्थ्यो, भगवानले किन सानो जातमा जन्म दियो होला भनेर, तर पनि केही थिएन, खुसी नै थिएँ म। यसरी दिन, हप्ता, महिना, वर्ष गर्दै माया पढ्न गएको पनि 3 वर्ष पुग्यो। अब उनी आउन मात्र 2 वर्ष बाँकी थियो। यता कता गाउँघरमा माया र मेरो सम्बन्धका बारेमा गाईगुई हल्ला चल्न सुरु भएको थियो अरे। मलाई बहिनीले सुनाएकी थिइन् अनि सजग रहनुहोस् दाइ भनेर उनी सम्झाउँथिन् पनि। तर मलाई अरूको केही प्रवाह थिएन, किनकि मलाई लाग्थ्यो मैले केही गुनाह गरेको होइन, मात्र माया गरेको हो अनि म किन डराउनु। यसरी दिनहरू बित्दै जाँदा एक दिन मायाको आमा बुबाको कानमा पुगेछ हाम्रो सम्बन्धको बारेमा। त्यसपछि मायाको बुबा मेरो घरमा आएर गाली दिन सुरु गर्नुभयो। म केही बोलिनँ। सानो जात ठुलो जात भनेर तथानाम गालीसँगै मेरो छोरीलाई छोड्ने भए छोड, नत्र तमाथि जे पनि होला भनेर धम्की दिएर जानुभयो। म अझै पनि केही बोलिनँ, मात्र मौन भएर बसेँ। तर मलाई यी समाजका मान्छेले मौन बस्न पनि कहाँ दिन्थे र? कोही अलि हुने खाने बनाउँदाले भन्थे त सार्कीको छोरा भएर काजीको ज्वाइँ बन्ने सपना देख्ने भन्दै उडाउने गर्थे। यसरी आफू सानो जात अनि गरिब भएकोले गर्दा होचिएर बस्न परेको थियो। तर मैले हिम्मत हारेको थिइनँ। जसले जे भने पनि आफ्नो काम कहिल्यै छोडिनँ अनि आफ्नो पढाइ पनि छोडिनँ। तर घरमा सबैले मायालाई छोडिदे भन्न थाल्नुभयो। दिनदिनै घरमा झगडा सुरु हुन लागेको थियो। घरमा बाआमाले कराउनु पनि त जायज नै थियो, किनकि काँडा बीचमा फुलेको फुल टिप्न कहाँ सजिलो थियो र? त्यस्तै माया र म बीच पनि धेरै अन्तर थियो। उनी कहाँको जुन अनि म कहाँको भुइँको धुलो। आफ्नै मनलाई बाँधेर मायालाई छाडिदिने मैले निर्णय गरेँ। थाहा छैन मैले सही गरेँ वा गलत, तर जे गरेको भए पनि मैले मायाको लागि नै गरेँ। उनले मलाई जे सम्झने छिन्। यति बेलाको अवस्थामा मलाई यही सही लाग्यो, यही गरेँ। तर मैले मायालाई उनीप्रति माया नभएर चाहिँ छाड्ने सोचेको होइन। त्यसपछिका दिनहरूमा म खासै उनीसँग सम्पर्कमा बसिनँ। प्राय धेरै जसो आफूलाई व्यस्त राखेँ विविध काममा। यसरी नै दिन, महिना, वर्षहरू बित्दै गए। मेरो ब्याचलर पनि सकियो। मैले पढाउने स्कुलमा मेरो स्थायी रूपमा पदोन्नति भयो। अब बिस्तारै बाआमाका दुःखका दिन पनि गए झैँ लाग्यो मलाई। तर मेरो मन बेचैन भइरहन्थ्यो, छटपटी भइरहन्थ्यो। यता मायासँग कुरा नभएको पनि धेरै भएको थियो। फेसबुक नै मैले डिलिट गरिदिएको थिएँ अनि सिम पनि अर्कै फेरेको थिएँ। बिचरी मेरी मायालाई कति घुटन हुँदो हो मेरो अनुपस्थितिमा, अनि उनी कति छटपटाउँथिन् होला म जस्तै गरेर। तर माया, तिम्रो र मेरो मन मिलेनी हाम्रो कर्म मिल्दैन। ठुलो कुरा त जात मिल्दैन। यस्तै कुरा गर्थे मोबाइलमा भएका मायाको फोटो हेरेर।
कति बेला त उनलाई सम्झिँदा सम्झिँदै बर्खे झरी झैँ आँसुका धारा आँखा हुँदै सिरानीमा पुगेर विलिन भइरहेका हुन्थे। पत्तो पाउँदैन थिएँ म। अनि कहिले उनले गरेको त्यो निस्वार्थ प्रेम सम्झिन्थे। साँच्चै कति महान छिन् मेरी उनी। अनि उनको त्यो प्रेम सम्झिँदा सम्झिँदै धेरै खुसी हुन पुग्थेँ। यसै गरी मेरो दिनहरू व्यतीत हुँदै गइरहेको थियो। एक दिन म घरको आँगनमा बसेर केही कविताका किताबहरू पढ्दै थिएँ। सायद घरमा पनि कोही हुनुहुन्न थियो, सुनसान जस्तै थियो। एक धुनमा ती कविताका पङ्क्तिहरूमा ध्यान दिएर हेर्दै थिएँ। मलाई पछाडिबाट कसले कसेर एक झापड ढाडमा हान्यो। म जङ्गिँदै हात उठाएर पछाडि हेरेँ। पछाडि त टक्क कालो बुट अनि कालो लामो लेदरको ज्याकेट लाएकी अनि हातमा चेनवाला घडी लगाएकी केटी उभिएकी थिइन्। उनी चुपचाप लागेर बसेकी थिइन्। मैले यसो हेरेँ, उनी त मेरी माया पो रहेछिन्। अनि मैले मुन्टो निहुर्याउँदै भने, माया कहिले आयो विदेशबाट? माया केही बोलिनन्। उनी मौन थिइन्। एकछिन म पनि केही बोलिनँ। यसै क्रममा बहिनी रमा पनि कताबाट टुप्लुक्क आइपुगेछिन्। परैबाट माया दिदी भनेर बोलाइहालिन्। त्यसपछि माया र रमा कुरा गर्न लागे। रमासँग कुरा गर्दा माया मलाई बेला बेला आँखा तरेर हेर्ने गर्थिन्। उनको आँखाको भावले हरेक कुराको स्पष्टीकरण मागे झैँ आभास हुन्थ्यो मलाई। उनको प्रत्येक आँखाको इसारामा बुझ्न सक्थेँ, उनको आँखाको भाव म बुझ्न सक्थेँ। तर पनि म मौन बस्न बाध्य थिएँ। केही छिन मायाले बहिनी रमासँग कुरा गरेर केही सामानहरू छोडेर मलाई हेर्दै उनी घरतिर लागिन्। उनी केही पर पुगिसकेकी हुँदी हुन् सायद। मलाई टाढाबाट उनलाई हेर्न मन लाग्यो। एकछिन मायालाई नै हेरेर बसिरहेँ। त्यति बेला झम्मकै साँझ परिसकेको थियो। त्यसपछि म भित्र पसेँ। अँधेरो अनि घरको एक छेउमा टुकी बत्ती बालेर आमा भान्सामा खाना बनाउँदै हुनुहुन्थ्यो। अगेनामा आगो पनि मधुरो मधुरो पारामा बलिरहेको थियो। त्यति बेला घर गाउँमा भर्खर भर्खर बत्तीको पोलहरू मात्र राखिएको थियो, तर लाइन जडान गरिएको थिएन। तर पनि मन नलागी घरभित्र पसेर एक छेउमा धुम्म बसेर अनेक कुराहरू खेलाउन थालेँ। आज माया मेरै सामु आएर मायाको इजहार गर्दा पनि म मौन थिएँ। तर जे जस्तो भए नि माया त मेरी जान हुन्। उनको परिवार अनि समाजले जे भने नि मायाले त केही भनेकै थिएनन्। तर मैले यत्रो निर्णय एक्लै आफै लिनु उचित थियो र? कतै मैले मायाको त्यो प्रेमलाई लत्याइ त रहेको छुइनँ। आखिर मायाले त मलाई धेरै माया गर्छिन् अनि उनको मायामा कुनै खोट पाउँदिनँ। म मायालाई यसरी दुखी बनाएर कसरी खुसी हुन सक्थेँ र? मनमा उब्जिएका विभिन्न तर्क वितर्कले म विचलित हुँदै जाँदै थिएँ। त्यत्तिकैमा आमाले खाना खान आइज बाबु भनेर बोलाउनु भयो। म झस्किँदै हस् हजुर भन्दै बसेको ठाउँबाट उठेर खाना खान गएँ। खासै आज खाना खान मन थिएन, तर पनि मन नलागी थोरै खाना खाँदै थिएँ। खै किन हो, खानामा आज कुनै स्वाद नै पाइनँ। त्यसपछि त्यत्तिकै उठेर हात धोएर सुत्नको लागि कोठातिर लागेँ। एकैछिन किताबहरू हेरेँ अनि बिस्तारामा पल्टिएँ। अनि निधाउन खोजे तर मरि गए, निन्द्रा लागेन। तर पनि आफूलाई जबरजस्ती निधाउने प्रयास गर्दै थिएँ, तर केही सिप लागेन। त्यसपछि उठेर बाहिर निस्किएँ। आकाशमा ढकमक्क ताराहरू लागिरहेको रहेछ। एकछिन निहालेर हेरिबसेँ ती ताराहरूलाई। उनीहरू एक आपसमा कुरा गर्दै मलाई नै हेर्दै गिज्जाइरहेको भान हुँदै थियो। त्यत्तिकैमा ताराहरूको बीचमा पनि एउटा तारा देखेँ, बिल्कुल म जस्तै निराश अनि एक्लो। एकछिन हेरिरहेँ त्यही तारालाई अनि सोचिरहेँ, काश यसको पनि कोही भइदिएको भए यसरी एक्लै बस्न पर्ने थिएन होला। तर मेरो त सबै थिए अनि आफूलाई भन्दा पनि धेरै माया गर्ने मेरी उनी माया थिइन्। म उनलाई जानी जानी रुवाउँदै थिएँ। तर अब सत्य कुरा सबै मायालाई भन्छु अनि पछाडिका कुराहरू सबै हामीले निर्णय लिनेछौँ भनेर त्यो दुखेको मनलाई तसल्ली दिँदै रुममा छिरेँ। अब बस मलाई भोलि बिहानको पर्खाइ थियो। मायालाई भेटेर सबै कुरा भन्छु भनेर सोच्दा सोच्दै कतिखेर आँखा लागेछ मेरो थाहै पाइनँ। बिहानको अलार्मले म बिउझेँ अनि हतार हतार हातमुख धोएर फ्रेस भएर हल्का मनतातो पानी पिएँ अनि पढ्न बसेँ। केही पढेपछि म उठेर मायाको घरतिर लागेँ। उनी घरमा रहिछिन्। मलाई देख्ने बित्तिकै उनी एकातिर फर्किन्। फेरि मलाई मायाको बाउले जुन धम्की दिएका थिए, मलाई मायाको ओरपर नदेखिनु भनेका थिए, तर पनि म जबरजस्ती मायाको घरमा गएको थिएँ। यसरी माया उतापट्टि फर्केको देख्दा मलाई पनि मन खिन्न भयो। हुन त मायालाई पनि त्यस्तै भएको थियो होला। यसरी मैले केही भन्दै नभनी उनीबाट टाढिन खोज्दा अनि आफै बोले, माया प्लिज मलाई माफ गर, जानी नजानी गल्ती गरेकोमा। यति मात्र के भनेको थिएँ, मायाले रुन्चे सुर बनाउँदै भनिन्, बल्ल मेरो याद आयो है तिमीलाई। मैले ढाँट्दै भने, माया त्यस्तो केही होइन, म बिरामी भएको थिएँ, त्यही भएर तिमीदेखि केही टाढा भएको थिएँ।
यहाँ त मायालाई कति सजिलै मैले बिरामी थिएँ भनेर ढाँटिदिएँ। साँचो कुरा भन्छु भनेर घरबाट आएको थिएँ, तर मैले भन्न चाहिनँ। केही गरी तिम्रो बाउले यस्तो भनेका थिए भनेर भनिदिएँ भने उनलाई कति नराम्रो लाग्ला। सम्बन्ध जोगाउनको लागि भए नि मैले बिरामी भएको थिएँ भनेर भन्न पुगेँ। म बिरामी थिएँ भन्न नपाउँदै मायाले मलाई जोडले अँगालो हालिन् र निधारमा चुम्बन गर्दै भनिन्, रमन सरी, मैले तिमीलाई गलत बुझेँ। साँच्चै यो माया भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। उनको कालो अनि चम्किलो आँखाको भावले पनि त्यसै गरी माया झल्काउँदै थियो। उनको त्यो स्पर्शले मनमा विभिन्न खालका तरङ्ग पैदा गराउँदै थियो। केही छिन अगाडि उनी रुष्ट थिइन्, हेर त एकैछिनमा फेरि मायाले बेरेर राखेकी। त्यसपछि मैले पनि उनलाई निधारमा एक चुम्बन गरिदिएँ। साँच्चै उनी फुल जस्तै कोमल थिइन् अनि मन पनि। बेरिरहेको अँगालोबाट छुटिएर केही छिन कुरा गऱ्यौँ अनि म घर फर्किन लागेँ। त्यत्तिकैमा मायालाई सोधेँ, माया अनि खोइ त आज घरमा कोही हुनुहुन्न? मायाले हाँस्दै भनिन्, आज सबैजना सहर जानु भएको छ। मायाको यो कुरा सुन्ने बित्तिकै म झन् खुसीले गदगद भएँ। फेरि हत्तपत्त बोलिहालेँ, अनि कहिले आउनुहुन्छ त सहरबाट? मायाले भनिन्, खै भोलितिर आउनुहुन्छ होला। यसरी कुरा गर्दै गर्दा मायाले भनिन्, रमन हामी भरे साँझतिर अलि माथि चौतारीसम्म जाउँ न है। मायाको यस्तो कुरा सुनेपछि म एकछिन सोचमा परेँ। अब कसरी जाँदिन भनौँ अनि कसरी जाउँ भनौँ। म नगए फेरि उनी रिसाउलिन्, होस् जान्छु भनिदिन्छु। यति सोचेर भने, हुन्छ नि जाउँला न, तर कहाँ भेट्ने हामी भन त माया? अनि मायाले भनिन्, तिमी मेरै घरमा आऊ न अनि जाउँला नि, हुन्न? मैले पनि हुन्छ भनेर बात सकिदिएँ। त्यसपछि घर जान्छु माया भनेर म मायाको घरबाट निस्किएर आएँ। घरमा आएर हतार हतार खाना खाएर स्कुलमा गएँ। आज सदाभन्दा अलि ढिला पनि भएको थियो स्कुलमा। दिनभर स्कुलमा भाइ बहिनीहरूलाई पढाएर म घर फर्कदै गर्दा पहिला सँगै पढेका साथीहरू भेटिए। केही वर्षपछि हामी भेटिएका थियौँ। उनीहरू त बच्चाको बाउसम्म भइसकेछन्। बाटोको एक छेउमा बसेर हामी निकै बेर दुःख सुख हाँसो आँसु अनि रोदनका कुराहरू गरिरह्यौँ। साँझ पनि पो झमक्कै परिसकेछ कति छिटो। त्यति बेला बल्ल पो याद आयो मायाले भेट्न आऊ भनेको कुरा। त्यसपछि साथीहरूसँग बिदा मागेर म दौडिँदै घर पुगेँ। ला आज मायाले मार्नी भइन्। म पनि उस्तै केही हेक्का नराखी मनमा नै आफैलाई गाली गर्दै ब्याग पनि त्यतै एक छेउमा राखेर हिँड्न लाग्दै थिएँ। बहिनीले भनिन्, दाइ यति बेला कता जान लाग्नु भएको आस्याङ फस्याङ गर्दै? बहिनीलाई अलि परसम्म भनेर झटपटमा घरबाट निस्किएर मायाको घरतिर लागेँ। माया घरको कौसीमा बसेर सोलर बत्तीको उज्यालोमा सायद मलाई नै कुरिरहेकी थिइन्। म पुग्ने बित्तिकै रिसाइन्, के यही हो तिम्रो समय? कति बेला भयो? समयको केही अन्दाजा छ? यसरी तिमी मलाई किन इग्नोर गर्दैछौ रमन? उनी कौसीबाट नै रिसाएर बोलिन्। मैले भने, आउँदा आउँदै ढिला भयो माया, सरी। उनी अझै रिसाएर बसिरहेकी थिइन्। मैले बल्ल बल्ल उनलाई फकाएँ। त्यसपछि बल्ल उनी कौसीबाट तल झरिन् अनि एउटा ब्याग मलाई बोक भनेर दिइन्। मैले त्यो झोला बोकेँ। खै के थियो, तर ब्याग निकै गरुङ्गो थियो। त्यसपछि हामी मध्ये साँझमा बाहिर घुम्न निस्कियौँ। बाटोमा हिँड्दै गर्दा केही दुःख सुखका कुरा गऱ्यौँ, केही तिता मिठा कुरा गऱ्यौँ। त्यत्तिकैमा हामी डाँडाको चौतारीमा पुग्यौँ अनि त्यहीँ बस्यौँ। सबैको घर घरमा टुकी बत्ती बलिरहेको थियो अनि कहीँ कहीँ गन्यमान्य भन्नेहरूकामा चाहिँ सोलर बत्ती बलिरहेको थियो। बाटोहरू सुनसान थियो। हामी त्यो सुनसान चौतारीमा दुईजना मात्रै बसेर चिसो चिसो हावाको झोकाहरू महसुस गर्दै थियौँ। माया मेरै छेउमा सरेर बसिन् अनि केही चिज ब्यागबाट निकालेर मलाई दिइन्। उनले विदेशदेखि मेरो लागि केही सामानहरू ल्याएकी रहेछिन्। साँच्चै म एकछिन निशब्द बने। उनले गरेको म प्रतिको प्रेम कति निस्वार्थ र प्रेमिल थियो। त्यसपछि मायालाई अँगालोमा बेरेर राखेँ केही बेर। उनलाई मेरो बारेमा सबै थाहा हुँदाहुँदै पनि मलाई निस्वार्थ प्रेम गरेकी थिइन्। केही बेर त्यही चौतारीमा बस्यौँ। मायाले खाजा पनि बनाएर ल्याएकी रहेछिन्। हामी खाजा खाँदै त्यो जुनेली रातमा धेरै मिठा मिठा बातहरू गर्दै थियौँ। हाम्रो भेट पनि 4-5 वर्षको अन्तरालमा भएको थियो। यति राम्रोसँग ती मिठा मिठा बातसँगै हामी एक अर्कामा हराउँदै जान लागिरहेका थियौँ। बेला बेलामा हावाका ती प्रहारले गर्दा होला मायाको केस उडाएर मेरो मुखमा ल्याइदिन्थ्यो। आहा कति मिठो बास्ना। म ती बास्नाहरू महसुस गर्थेँ। माया बेला बेला मैतिर फर्केर हेरिरहेकी हुन्थिन्। साँच्चै मायाको छुवाइले अनि हेराइले म कता कता हराउन पुगे झैँ लाग्थ्यो। उनी झन् तातो तातो श्वास प्रवाह गर्दै मेरै मुखमा ल्याएर आफ्नो त्यो गुलाबी ओठले मेरो ओठलाई स्पर्श गराउँथिन्। उनको त्यो मायारूपी स्पर्शले मलाई भने शरीरमा छुट्टै तरङ्ग पैदा गराउँदै थियो। कता कता काउकुती लागे चाहिँ महसुस हुँदै थियो।
माया पुरै म भित्र हराउन खोज्दै थिइन्। उनी आफ्नो माया मलाई पोखाउन तल्लीन थिइन्। उनी झन् लामो लामो श्वास फेर्दै मलाई जोडले समाउँदै आफ्ना ती गुलाबी ओठले मेरो ओठलाई रगड्दै थिइन्। साँच्चै भनौँ भने एक किसिमको स्वर्गीय आनन्द मनमा पैदा भइरहेको थियो। मैले पनि उनले गरेको चुम्बनलाई साथ दिन पुगेँ। त्यसपछि हामी मदहोसियौँ। केही समय प्रेमिल मायाका रसहरूमा हामी दुवै चुर्लुममा डुब्यौँ। एक अर्कामा संसार भुलेर हरायौँ हामी। केही समय पश्चात सम्हालिँदै घडी हेऱ्यौँ। रातको 10 बजिसकेछ। अब घर जानुपर्छ भनेर हामी त्यो जुनको प्रकाशमा चौतारीबाट घर फर्कियौँ। मायालाई घरसम्म पुर्याइदिएँ अनि छुट्ने बेला निधारमा चुम्बन दिएर म घर फर्किएँ। यता घरमा सबैजना सुतिसक्नु भएको रहेछ। ढोका ड्याङड्याङ पारे। बल्ल तल्ल आमाले उठेर ढोका खोलिदिनु भयो अनि म पनि कोठामा गएर त्यत्तिकै सुतेँ। बिहान आमाले रमन भन्दै बोलाउनु भयो। मेरा आँखा खुलेका थिएन तर कानले सुनिरहेको थियो। आमाले 2-3 चोटि बोलाउनु भएपछि आँखा मिच्दै म उठेँ र भने, किन आमा, के भयो? आमाले भन्नुभयो, रमन, त त्यो माया नानीसँग नलाग भनेको होइन? योभन्दा पहिला पनि तँलाई माया नानीको बाउले कराएर गएका होइनन्? छोरा, त किन बुझ्दैनस्? न हाम्रो जात मिल्छ, न हाम्रो वर्ग मिल्छ, न हामीसँग धन छ, त किन भनेको मान्दैनस्? आमाको कुरा सुनेपछि मैले भने, आमा, म मायालाई धेरै माया गर्छु अनि उनले पनि मलाई धेरै माया गर्छिन्। हामी यसरी छुटिएर बाँच्न सक्दैनौँ। मेरो कुराले एकछिन आमा रिसाए झैँ गर्नुभयो र भन्नुभयो, कति माया माया भन्छस्? मायाको बाउले त्यत्रो विधि गरेर गएका होइनन्? किन माया भन्दा यो संसारमा कोही केटी देख्दैनस्? रमन, तँलाई यदि बिहे गर्न मन छ भने भन, हामी तँलाई बिहे गरिदिन्छौँ, तर तैँले मायालाई छोड्नै पर्छ, बुझिस्? म पनि के कम आमालाई भनिदिएँ, बरु मर्न परे मरिदिउँला, तर म मायालाई कुनै पनि हालतमा छोड्न सक्दिनँ। फेरि हामीले के गरेका छौँ र? सिर्फ माया नै त गरेका हौँ। यदि मायाको लागि लडाइँ गर्नुपर्छ भने पनि म पछि हट्दिनँ। यति भनेर म जुरुक्क उठेर बाहिर गएँ। केही बेर यत्तिकै बसिरहेँ। फेरि आमा छेउमै आएर सम्झाउन लाग्नुभयो, रमन, यति सजिलो छैन छोरा तिमीहरूले देखेको संसार। धेरै कठिनाइहरू छ, त्यसैले मैले भनेको मान छोरा। हुन त आमाको कुरा पनि सही हो। फेरि म मायालाई पनि त गुमाउन चाहन्न। प्रयास नगरेको पनि होइन मायादेखि टाढा जान, तर सकिनँ। उनीसँग त तन मन सबै जोडिएको थियो। यसरी आमाको कुरा सुनेपछि म केही बोलिनँ, मौन बसिरहेँ। यसरी दिनदिनै घरमा मायाको विषयलाई लिएर कचकच सुरु हुँदै गइरहेको थियो। दिन प्रतिदिनको कचकचले म वाक्क हुँदै थिएँ। घरकाले मायालाई छाडिदे भनेर भनिरहेका थिए भने म चाहिँ मायालाई कुनै पनि हालतमा नछोड्ने वालामा थिएँ। बरु चुप लागेर बसिदिन्थेँ। घरमा कराउँथे, म केही नबोलेपछि आफै थाकेर चुपचाप लागेर बस्ने गर्नुहुन्थ्यो। झन् झन् माया र मेरो प्रेम मजबुत बन्दै जाँदै थियो। उनी पनि नेपाल आएर आफैले एउटा कन्सल्टेन्सी खोलेकी थिइन्। राम्रो चल्दै थियो उनको बिजनेस पनि अनि मेरो पनि। प्रायःजसो हामी भेटघाट गरिरहेका हुन्थ्यौँ। एक आपसमा आफूले सकेको जति सहयोग आदान प्रदान पनि गर्थ्यौँ हामी। यसरी फेरि पनि हाम्रो सम्बन्धको बारेमा गाउँलेहरूलाई झन् धेरै थाहा हुँदै जाँदै थियो। अब थाहा नहोस् पनि कसरी, धेरै जसो माया र मलाई सँगै हिँडेका देख्थे ती गाउँलेहरूले। अब एक दिन कोहीसँग केही कामले हिँड्यो भने त ऊ फलानाको छोराछोरीको चर्तीकला हेर न भन्ने मान्छेहरूले झन् अब हाम्रो त कुरै नगरौँ, कतिसम्म भने होलान्, केसम्म भने होलान्। कोहीले मलाई हेर्दै काने खुसी गर्थे, तर म भने वास्ता नै गर्दैनथेँ, जसले जे सुकै भनोस्। एक दिन बिहानैको कुरा हो। माया हस्याङ फस्याङ गर्दै मेरो घरमा आइन्। उनलाई हेरे, उनी निहाउरो अनुहारमा थिइन् अनि स्वर पनि मलिन थियो। उनी झोक्राएर बसिन्। उनको यस्तो अवस्था देखेपछि मैले मायालाई सोधेँ, माया, के भयो, तिमीलाई सन्चो भएन हो? मेरो कुरा सुनेपछि उनले सिधै भनिन्, रमन, म प्रेग्नेन्ट छु, म आमा बन्दैछु, अब के गर्ने होला? मायाको कुराले म कता कता खुसीले पागल बन्दै थिएँ। हाम्रो मायाको निशानी मायाको पेटमा हुर्कँदै थियो। तर पनि बिहे अगाडि यो सब समाजमा अपाच्य थियो, जायज थिएन। फेरि त्यसमाथि पनि हाम्रो त सिर्फ मन मिलेको थियो, अरू त केही नै मिल्दैन थियो। खुसीसँगै यस्ता कुरा सम्झिएर मेरो अनुहारमा कालो बादल छायो। एकछिन यत्तिकै घोरिएर बसेँ। त्यसपछि फिस्सा हाँस्दै मायाले भने, हो र माया, झन् राम्रो भयो त होइन? यति सुनेपछि मायाले रिसाउँदै भनिन्, रमन, तिमीलाई मजाक चलिरहेछ है? यहाँ मान्छेलाई पिर परेको छ। त्यसो भए बिहे गरौँ न त, हुन्न माया? मैले प्रश्न गरेँ। यति सुन्न साथ मायाको अनुहारमा लागेको बादल हटेर खुल्ला आकाश जस्तै चम्किलो अनुहार बनाइन् र भनिन्, हुन्छ रमन, हामी बिहे नै गरौँ। यति भनेपछि केही भए नि उज्यालो अनुहार बनाएर उनी घरतिर लागिन्। म भने के गरौँ गरौँमा परे। एक त खुसी थिएँ अनि अर्कोतिर अब के गर्ने होला भन्नेमा पनि थिएँ म।
अब यता मायाको भने दिन प्रतिदिन शरीरमा परिवर्तन आउँदै थियो, उनको हरेक कुरामा बदलाव आउँदै थियो। यता म भने मायालाई भगाएर बिहे गरेर पनि लान सकिरहेको थिइनँ। सायद केही दिनपछिको कुरो हुँदो हो, माया प्रेग्नेन्ट भएको कुरा उनको मम्मीले थाहा पाउनु भएछ। त्यसपछि अब छोरीले गर्दा हामी सबैको बेइज्जत हुने भो भनेर सुटुक्क मायाको मम्मीले बच्चा फाल्ने सल्लाह गर्नु भएछ। तर मायाले मानिनछिन्। माया पनि जिद्दी थिइन्। दिनदिनै उनको शरीर बढ्न थाल्यो। घर परिवार हुँदै छरछिमेकले थाहा पाउन थालेछन् उनको शारीरिक बदलाव देखेर। हुँदा हुँदा मायाको बुबाले पनि यो बारे थाहा पाउनु भएछ। त्यसपछि मायालाई धेरै यातना पनि दिनुभयो अरे। अब यातना पनि नदिउन् कसरी, जो बिहेभन्दा अगाडि नै बच्चाको आमा बन्दै थिइन्। तर गल्ती त मेरो पनि थियो नि। यो सब भएपछि त मैले मायालाई भगाउनु पर्ने थियो, तर मैले उनलाई झट्ट भगाउन पनि सकिरहेको थिइनँ। यो मेरो ठुलो कमजोरी थियो। मायालाई धेरै धम्की दिनुभयो अरे, अनि केटा को भन् भनेर सोध्नु भएछ हरेक पल्ट। तर मायाले कहिले पनि केटा यो हो भनेर चिनाइनन्। उनले किन चिनाउन चाहिनन्? सायद उनी चाहन्थिन् कि मलाई केही नहोस्, किनकि उनी मेरो भलाइ चाहन्थिन्। तर सोचेको जस्तो कहाँ हुन्थ्यो र। केही दिनपछि मायाको बाउ लगायत केही गाउँलेहरू मेरो घरमा आए अनि मलाई सिधै हातपात गरे। मलाई समातेर पिट्दै लिएर गए आफ्नै साथमा। मलाई सिधै मायाको घरमा लिएर गए। मायाको अगाडि उभ्याए। माया पनि त्यही थिइन्। उनलाई सायद धेरै यातना दिएका हुँदा हुन् उनको हालत धेरै खराब देखिन्थ्यो। त्यसपछि मायाका बाउ लगायत केहीले मलाई सोधे, यो बच्चा तेरै हो? म के भनौँ भनौँ भए। माया मलाई आँखाको इसाराले भन्दै थिइन् कि होइन भन भनेर। तर मलाई होइन भन्न पटक्कै मन लागेन। मायाको त्यो मासुम अनुहार अनि उनी प्रेग्नेन्ट, त्यही माथि यातना पाएको त्यो उनको शरीर, मैले आफूलाई कसरी निर्दोष साबित गर्न सक्थेँ र। अझै पनि आफू त्यस्तो हालतमा हुँदा नि माया मलाई बचाउने तर्खरमै देखिन्थिन्। तर योचोटि मलाई कोहीसँग बस्न थिएन अनि कसैको बचाउ पनि मलाई चाहिएको थिएन। त्यसैले मैले निर्धक्क पारामा भनिदिएँ सबैलाई, मायाको पेटमा भएको बच्चा मेरो हो अनि हामी एकअर्कालाई धेरै माया गर्छौँ, मन पराउँछौँ बालापनदेखि। अब जे गर्नु छ मलाई गर्नुहोस्, तर मेरी मायालाई केही नगर्नुहोस्। यति कुरा सुन्न साथ मायाको बाउ रिसले फायर भएर मलाई एक झापड हाने। त्यसपछि मैले फेरि भने, के माया गर्नु गल्ती थियो र हाम्रो? यति मात्र के भनेको थिएँ, फेरि अर्को झापड पनि हानिहाले। माया भने मलाई ठुलो ठुलो हेर्दै, प्लिज बाबा उसलाई छाडिदिनुहोस् भन्दै रुँदै छेक्दै थिइन्। थुक्क कुकुर्नी, तँलाई अलिकति पनि लाज लागेन? त कुलाङ्गार्नीले हाम्रो नाक काटिस्, त धरतीको बोझ भन्दै गाली गर्दै झापड लगाउँदै थिए मायाको बाउले उसलाई पनि। उनलाई त्यस्तो गाली दिँदै कुटेको देख्दा मैले मायाको बाउको हात मात्र के समाएको थिएँ। मायाको बाउले सिधै भनिहाले, तँलाई सार्की पुत्र, आफ्नो औकात बिर्सिस् होइन? झारपात भएर त काजीको इज्जतमा दाग लगाउने आफ्नो धरातल बिर्सिस् होइन? तँलाई मैले यो भन्दा पहिला पनि सम्झाएको थिएँ कि मायालाई छाडिदे भनेर, तर तैँले मानिनस् होइन भन्दै हामीलाई पालै पालो यातना दिन थाले। म भने चुपचाप यातनाको भागदार भएर बसिरहेँ। कता कता आत्मग्लानि पनि हुँदै थियो, किनकि हामीले गलत त पक्कै गरेकै हौँ भनेर। तर मलाई यातना दियोस् मतलब थिएन। मायालाई यातना दिएको मैले देख्न वा सहन सकिरहेको थिइनँ। अनि मायाको बाउको खुट्टामा ढोक्दै भने, मायालाई केही नगर्नुहोस्, बरु मलाई मार्नुहोस्, जे सुकै गर्नुहोस्, किनकि गल्ती गरेकै हो हामीले, माफ गर्नुहोस् भन्दै धेरै बिन्ती गरेँ। तर मान्नेवालामा कहाँ थिए र मायाका बाउ? झन झन झम्टिरहेका थिए। त्यत्तिकैमा केही सामाजिक अगुवा भनाउँदाहरू पनि त्यहाँ आइपुगेछन् यहाँको हल्लाखल्ला सुनेर। त्यसपछि धन्न पिटाइ चाहिँ खाइएन मायाको बाउको। केही छलफल गरे। त्यसपछि मलाई गाउँबाट निकाल्ने कुरा भयो। त्यो पनि म मान्न मन्जुर भएँ। अझ आजको आजै अनि अहिले भर्खरै निस्केर जाने सहमति भयो। सोचेँ, आज सानो जात र गरिब भएको कारण सबैबाट अपमान अनि तिरस्कार सहँदै मेरी मायालाई त्यस्तो अवस्थामा छोडेर हिँड्न परेको थियो मैले। यता मायालाई भने मसँग पठाएनन्, उनलाई त्यही घरमा नै राखे। म निस्कने बेला मलाई पनि सँगै लिएर जाऊ रमन भन्दै थिइन्, तर मैले माया पनि आफूसँग लान सकिनँ। उनी मलाई हेर्दै आँसुका ढिका बरबर झार्दै थिइन्। एकचोटि उनलाई एक टकले हेरिबसेँ। त्यसपछि शिर निहुराएर म त्यहाँबाट निस्कनै लाग्दा मायाको घरमा मेरो आमा बुबा अनि बहिनी रमा पनि आइपुगेछन्। म उहाँहरूसँग केही बोलिनँ अनि निस्कनै लाग्दा बा आमालाई हेरेँ। उहाँहरू आफ्नो भाग्यलाई धिक्कार्दै हुनुहुन्थ्यो।
अनि बहिनी रमालाई बाआमाको ख्याल राख भनेर म त्यो गाउँबाट सदाको लागि निस्किएँ। अलि पर गएँ, एकछिन बसेँ, आफू जन्मेको अनि हुर्केको त्यो वन पाखा हेरेँ अनि बालापन गुजारेको मेरो त्यो घर हेरेँ। आँखाबाट भल बनेर आँसुका ढिका खस्न थाले। मेरी बहिनी पनि मेरै पछि लागेर आएकी रहेछिन्। मेरो आँखाको आँसु पुस्दै भनिन्, दाई, आज हामी गरिब अनि सानो जात भएकै कारण अनि ठुला जातीय बनाउँदाहरूको छोरीसँग माया गरेकै कारण तपाईँले आफ्नो जन्मभूमि छोड्नु पर्यो। आखिर के गल्ती थियो र तपाईँको? चिन्ता नगर्नुहोस् दाई, म काजी खानदानमा बदला लिएरै छाड्छु। यति भनेर रमा रुँदै घर लागिन् अनि म पनि रित्तो शरीर भताभुङ्ग भएको मन लिएर गन्तव्यतिर लागेँ। थाहा थिएन जाने ठाउँ कहाँ हो भनेर। मन एक तमासको भएको थियो, तैपनि म निरन्तर हिँडिरहेँ। केही कदम टाढा पुगेपछि निकै पानी प्यास लाग्यो। यताउता हेरेँ, अलि पर एउटा पानी धारा देखेँ। एकछिन त्यही धारामा पानी खाएँ। पानीको प्यास त मेटिएको थियो, तर मनमा भने आगो दन्किरहेको थियो। थाहा छैन यो मनको आगो कसरी शान्त पार्ने। केही छिनमा त्यो पानी धाराबाट पनि उठेर पुनः म फेरि हिँडेँ। हिँड्दा हिँड्दा कता पुगे केही थाहा थिएन। पुरै अन्धसुर जस्तै भएको थिएँ। अनि बिस्तारै सूर्य पनि क्षितिज पारी ढल्दै थियो। म आफ्नै चालमा थिएँ। कोही म जस्तै बाटोमा हिँड्ने बटुवाहरू पनि देख्थेँ। खोइ कुन्नी उनीहरूले मलाई कस्तो देख्थे, एकछिन उभिएर हेर्ने गर्थे। केही छिनमा सूर्य पनि क्षितिज पारी लुकिहाल्यो अनि अँधेरो छाउन थाल्यो। म भने हिँडिरहेँ, बस हिँडिरहेँ। केही कोस पर पुग्दा झमक्क रात पर्यो। अब भने म पनि थाकिसकेको थिएँ। मायाको बाउको पिटाइ अनि लछार पछार, त्यसपछि बाउ आमा, घर समाज छोड्नुको पीडा अनि आफैले माया गरेको मान्छे, त्यसमाथि पनि यति बेला उनलाई साथको खाँचो हुने बेलामा म अपमान र तिरस्कृत भएर गाउँ निकाला भएको थिएँ। यी कुराले पनि मलाई गलाउँदै लाँदै थियो। अझै हिँड्छु भनेर कोसिस गरेँ, तर मैले सकिनँ। हर कोसिस गर्दा पनि सक्दै सकिनँ। त्यहाँ वरपर बस्ने ठाउँ जस्तो पनि केही देखिनँ। म त्यहीँ हिँडिरहेको ठाउँमै थचक्क बसेँ। त्यसपछि डाँको छोडेर रुन पुगेछु। हुन त छोरा मान्छे रुनु हुन्न भनेर सिकाउने यो समाजले नै आज मलाई यसरी बाटोको एक छेउमा बसेर रुन सिकाएको थियो। बाटो सुनसान थियो। म धेरै बेर रुँदै बसेँ त्यहीँ। केही समयपछि कोही मान्छे केही उज्यालो बालेर आउँदै गरेको देखेँ अनि हतार हतार आँसु पुसेँ। त्यत्तिकैमा ती मान्छे मेरै छेउमा आए अनि सोधे, बाबु तिमी को हौ अनि यति राति किन यो सुनसान बाटोमा रुँदै बसेका छौ? के पिर पर्यो? हेर्दा ती मान्छे मेरै बाका उमेरका जस्तै थिए। अनि मैले भने, बा के हुनु र? सम्बन्ध टुट्नुपर्छ अनि भाग्य फुट्नुपर्छ, त्यसपछि रुवाई त आफसे आफ आइहाल्छ नि। यति कुरा सुनेपछि ती बा चुप लागे एकछिन अनि फेरि सोधे, अनि बाबु यति राति भइसक्दा पनि कता हिँडेको? खै बा, जाने ठाउँ कता हो थाहा छैन, तर पनि जाँदैछु, मैले भने। फेरि ती बाले भने, बाबु तिमी निकै पिर अनि चिन्तामा छौ जस्तो मलाई लाग्यो। तिमी जता हिँडेको भए पनि भोलि उज्यालोमा जाऊ, तर अहिले रात भइसक्यो, हिँड मसँग मेरो घरमा। ती बाले मलाई घर हिँड भन्दै थिए, तर मलाई जान मन पनि लागिरहेको थिएन, किनकि म जिउँदो लास जस्तै भएको अनुभव भइरहेको थियो। बारम्बार ती बाले घर हिँड भनेपछि म उनको घरतिर लागेँ, तर हिँड्न सक्ने मेरो शक्ति थिएन। कमजोर भइसकेको थिएँ। जसोतसो हात गोडा लखराउँदै थिएँ। अनि ती बाले मेरो हात समाउँदै केही सहायता दिँदै आफ्नो घरमा लिएर गए। मलाई बस्नको लागि चगटी दिए। म त्यहीँ एक छेउमा बसेँ। केही तातो पानी उमालेर दिए अनि कोदाको खोले पकाएर मलाई ती बुढा बाले दिए। तर मलाई केही खान मन थिएन, तैपनि खानै पर्छ भनेर कर गरे अनि मन नलागी खाएँ पनि। त्यसपछि म त्यहीँ निदाएछु बसेको ठाउँमै, सायद थकान लागेर होला। भोलि बिहानको भाले बासेको आवाजले म बिउजिएँ अनि उठेर फेरि त्यहाँदेखि हिँड्न थालेँ। तर मलाई ती बाले बिहानै कतै हिँड्न दिएनन्। खोइ ती बा पनि एक्लै थिए कि क्या हो? कोही थिएन। अरू कसैलाई नदेखेपछि मैले ती बालाई सोधेँ, अनि खोइ त बा, घरमा अरू सदस्यहरू कोही पनि देख्दिनँ त। बाले हाँस्दै भन्नुभयो, बाबु म जस्तो दुःखीको को हुन्थ्यो र? बाको कुरा सुनेर म अचम्मित पर्दै फेरि प्रश्न गरेँ, किन र बा त्यस्तो भन्नुभएको? ती बाले लामो सुस्केर हाल्दै भन्नुभयो, बाबु आजभन्दा 40 वर्ष अगाडि मैले एउटा ठुलो जातकी छोरी मन पराएको थिएँ। त्यति बेला म उनकै घरमा काम गर्न बसेको थिएँ। खै कसरी उनलाई माया गर्न पुगेछु थाहा नै भएन। उनी पनि मलाई असाध्यै माया गर्थिन्।
ऊ बेलाको जमानामा हामी घाँसी दाउरा गर्न जाँदा मनका भावहरू पोख्थ्यौँ। उनी पनि मसँगै जान्थिन् हरेक काममा। केही समयपछि उनको बाउले थाहा पाएछन्। नाना थरीको गाली गलौज गर्दै गाउँबाट निकालिदिए। त्यसपछि आजसम्म पनि एक्लै छु। सायद भाग्य लेख्ने विधाताले पनि मेरो भाग्यमा यस्तै लेखिदियो। गुनासो कसलाई गरौँ बाबु, सानो जात भएकै कारण पञ्चायत राखेर मलाई गाउँ निकाला गरिदिए भन्दै गहभरि आँसु पारेर ती बा भुइँतिर निहुरिए। बिचरा ती बालाई पनि मलाई जस्तै भएको रहेछ भनेर मनमनै सोचिरहेँ। अनि बालाई सान्त्वना दिने हिसाबले भने, बा दुखी नहुनुहोस्, भाग्यमा जे छ त्यही भोग्नु पर्ने रहेछ। यति मेरो कुरा सुन्न साथ ती बाले भने, अनि बाबु तिमीलाई के पीडा भएको छ भन न। खै किन मलाई आफ्नो पीडा ती बाको सामु पोख्न मन लागेन। ती बा पनि त मेरै जस्तो पीडामा गुज्रिसकेका रहेछन्। त्यसपछि भने, नाइ बा त्यस्तो केही होइन, अलि सन्चो नभएर हो, यति भनेर कुरा टारिदिएँ। त्यसपछि हामीले केही कुराकानी गऱ्यौँ। त्यति बेलासम्म बाहिर ढकमक्क घाम लागेका थिए। अब जान पर्यो भनेर बाहिर निस्किएँ। बाहिर निस्केर एकछिन यत्तिकै टोलाउन पुगेछु। ती बाले त केही खाएर जाऊ भन्दै थिए, तर मलाई केही खान मन थिएन। केही छिनपछि ती बालाई बिदा मागेर म त्यो घरबाट निस्किएँ। बाटोभरि धेरै थरीका कुराले मलाई व्याकुल बनाइरहेको थियो। साँच्ची माया कुन हालतमा होलिन्, मलाई उनको सम्झनाले बिछट्टै सताउन थालेको थियो। म जति पर जान्थेँ उति मायाको सम्झना आइरहेको थियो। उनको सम्झनाले मलाई त्योभन्दा पर जान दिएन। त्यसपछि एकचोटि फेरि मायालाई टाढेबाट भए नि लुकेर हेर्छु भनेर पुनः म लुक्दै लुक्दै आफ्नो गाउँ फर्किएँ। म सिधै मायाको घरतिर लागेँ, तर त्यहाँ त छुट्टै खालको माहौल देखेँ। मायाको घरभरि मान्छेहरू टन्नै थिए, सबै रुवाबासी गर्दै थिए। म एकछिन चकित भएर लुकेर हेर्दै बसेँ, तर त्यो हुलमा मैले मेरी मायालाई भने देखिनँ। त्यसपछि मलाई त्यसै डर लागेको जस्तो भान भयो। त्यही भिडमा मायाको आमा पनि रुँदै थिइन्। खोइ के भन्दै, तर मैले चाहिँ कुराको त्यति भेउ पाउन सकिनँ। म लुकेको झाडीको छेउबाट 2-3 जना मान्छे कुरा गर्दै जाँदै थिए। बिचरा मायाले अकालमै ज्यान गुमाइन्। यति कुरा सुन्न साथ म दौडिएर मायाको घरमा पुगेँ। माया मस्त गहिरो निदमा परेको जस्तै लाग्यो। मैले मायालाई माया माया भन्दै बोलाएँ धेरैचोटि, तर केही बोलिनन्। मायाको आमा मेरो छेउमा आएर अलाप बिलाप गर्दै हामीलाई माफ गर रमन बाबु भन्दै हात जोड्दै थिइन्। अनि कोही मलाई हेर्दै थिए, अनि कोहीले त सार्कीको छोरोले गर्दा आज यस्तो घटना घट्यो भन्दै मलाई तथानाम गाली गलौज गर्दै थिए। तर म भने ती कुराहरूलाई पर राखेर माया फर्किन्छन् भन्ने आशमा मायालाई अँगालिरहेँ, बोलाइरहेँ। म त एकहोरो भएछु। सास चलेको थियो, तर याद थिएन। म एउटा जिउँदो लास बने। केही छिनमा मायाको मृत शरीरलाई बेहुली जस्तै सिँगारेर लिएर गए। म सपनामा छु कि विपनामा छु केही पत्तो पाउन सकेको थिइनँ। त्यसपछि फेरि म सदाको लागि त्यो गाउँबाट निस्केर हिँडेँ। सोचेँ मेरो संसार उजाडियो। संसार त मेरो सबै उजाडिएको थियो। जब मलाई माया गर्ने मेरी उनी नै नभएपछि झन् मलाई कसको मतलब थियो। म पनि मायासँगै जान्छु लाग्यो, किनकि जिउन सँगै नसके पनि मर्न त सक्छु नि। हामीलाई यो स्वार्थी समाजले अलग बनाए नि अब माथि स्वर्गमा त हामी सँगै हुनेछौँ नि। माया भन्दै म धेरै आलाप बिलाप गर्दै रोएँ। मोबाइलमा भएका मायाको तस्बिरसँग धेरै बेर कुरा गरेँ। त्यसपछि त्यहाँबाट केही पर गएपछि एउटा ठुलो ढुङ्गा देखेँ, अनि बल्ल तल्ल त्यो ढुङ्गामा चढेँ। ढुङ्गा पनि ठुलो थियो अनि अलि उचाइमा पनि थियो। अब आत्मत्याग गर्न पर्यो भने खुट्टा मात्र के उचालेको थिएँ। मलाई कसैले दाइ पर्खनुस् भनेको आवाज कानमा आएर ठोकियो। म एकछिन झसङ्ग झस्किएँ, अनि पछाडि फर्केर हेर्दा मेरी बहिनी रमा रहेछिन्। मेरो यस्तो अवस्था देखेर बहिनीले धेरै सम्झाइन्। अनि अब हिँड्नुस् दाइ घर जाउँ भनेर बहिनीले मलाई हातमा समातेर घर लिएर गइन्। मलाई त मृत्यु पनि नसिब भएन। त्यही भएर त मलाई बचाउन त्यति बेला बहिनी आएकी थिइन्। मलाई आफ्नै घर पनि अनौठो लागिरहेको थियो। केही दिन जिउँदो लास बनेर बसेँ। हरेक प्रकारले मलाई मायाको यादले सताइरहेको थियो। म हरेक समय मोबाइलमा रहेका मायाको केही तस्बिरहरू हेरेर रुने गर्थेँ। एक्लै कुरा गरिरहन्थेँ। यो सब मेरी बहिनी रमाले देखेकी रहेछिन्। रमाले एक दिन सहरमा गएर मेरो मोबाइलमा भएको सबै मायाको फोटोहरूलाई फ्लेक्स प्रिन्ट गरेर ठुलो बनाएर ल्याइदिएछिन्। अनि मायाको फोटोहरूलाई मेरै कोठाभरि लगाइदिन्। यति भएपछि मलाई मोबाइल हेर्न जरुरी लागेन। त्यो मोबाइल त्यत्तिकै राखिदिएँ।
म अब घरबाट बाहिर पनि निस्कन छोडेको थिएँ। कहिले काहीँ बाहिर निस्किहाले भने पनि मलाई देखेर मान्छेहरू छेछिर दूर गर्थे अनि पागल पनि भन्थे। हुन त मेरो हुलिया सब बिग्रिएको थियो। कपाल लामा लामा भएका थिए अनि हात गोडाका नङहरू पनि लामा लामा भएका थिए। मैले लगाएका लुगाहरू पनि कतै च्यातिएका थिए अनि कतै मैलो पनि थिए। मलाई देख्ने मान्छेहरूले पागल भनेको सुन्दा चाहिँ म पागल नै हो जस्तो लाग्थ्यो अनि जोड जोडले हाँस्थे अनि एकैछिनमा रुन मन लागेर आउँथ्यो अनि रुन पुग्थेँ। मेरो यो सब हरकत हेर्नेले पागलकै उपमा दिएका थिए मलाई। हुन त मेरो मनभरि धेरै चोट अनि पीडा थियो। त्यही सम्झेर मन दुख्थ्यो अनि रुन्थे। यहाँ कसले बुझ्थ्यो र मलाई? त्यसपछिको दिनहरूमा म बन्धक जस्तै भएँ। म बस घरको एक कोठामा अँधेरी जीवन बिताउन थालेँ। मलाई कसैको प्रवाह थिएन। हरेक प्रहरमा मायाको ती तस्बिरहरूमा चल्ने जिस्कने गर्थेँ म। उनले पनि मैसँग चलेको जिस्केको झैँ आभास हुन्थ्यो। यसरी एकै कोठामा बसेको पनि केही वर्ष बितेछ। जब म होसमा आए जस्तो भएँ तब मैले फेरि पनि आफूलाई एक्लै पाएँ अनि सोचेँ, खोइ त मेरो बा आमा अनि बहिनी। त्यति बेला कोही थिएन साथमा। सोचेँ अब काललाई पर्खेर बस्नु सिवाय केही थिएन। बाहिरको प्रकाशले मलाई गिज्याए झैँ लाग्थ्यो अनि झन् रिस उठ्थ्यो। म त्यही अन्धकार कोठामा बस्न बाध्य भएँ। यसरी मलाई आफ्नो जात सानो भएकै कारण माया र मेरो प्रेमलाई सफल हुन दिएका थिएनन् यो पापी समाजले। अनि अकालमै मेरी उनीले ज्यान गुमाउन पुगिन्। साँच्चै भनौँ भने यो छुवाछुत अनि भेदभावको समाजमा मायाले आफ्नो प्रेम अमर बनाएर गएकी थिइन्। माया, आज तिमी झिलमिलाउने स्वर्गमा होल्यौ। म पनि अवश्य एक दिन आउनेछु तिम्रो सहरमा, जहाँ तिमी अनि म मात्र हुनेछौँ। सिन्धुपाल्चोक चौतारा निवासी, पेसाले एक सञ्चारकर्मी हुनुहुन्छ अञ्जली गुरुङ ज्यूको कथा रहेको थियो मेरी उनी। भर्खरै तपाईँले सुन्नुभयो। यहाँहरूलाई यो कथा कस्तो लाग्यो कुन्नी? मलाई त कथा असाध्यै मिठो राम्रो लाग्यो। निकै नै भावमा डुबेर समाजको यथार्थ घटनालाई जस्ताको तस्तै उतारेर अञ्जली गुरुङले लेख्नु भएको थियो। अझै पनि यस्ता घटना अर्थात् कथामा उल्लेख गरिएका घटनाहरू प्रशस्त रूपमा हाम्रो समाजमा भेटिन्छन्, पाइन्छन्। हामीले देखेका छौँ, सुनेका छौँ। तर यस्तो घटना हुनु हुँदैन। जात भनेको दुई जात मात्र छ। त्यो के भन्दा महिला र पुरुष। यो बाहेक अरू कुनै पनि जात छैन। गाउँ, समाज, देश अथवा संसारभरि नै भन्ने हामीले सोच्नुपर्छ। त्यो कुरा सोचेर अगाडि बढियो भने गाउँ, समाज, राष्ट्र सँगसँगै सबै कुरा विकास हुन्छ, विकास भएर आउँछ। हामीले परिवर्तन चाहन्छौँ भनेदेखि परिवर्तन चाहिँ आफ्नै घरबाट सुरु गर्नुपर्छ। कथा मलाई असाध्यै मन पर्यो। तपाईँहरूलाई कथा कस्तो लाग्यो कुन्नी? जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँको एक सब्सक्राइबले मलाई अझै यस्तै कथा उपन्यासहरू वाचन गर्न, तपाईँहरूलाई सुनाउन मोटिभेट गर्नेछ। त्यसैले सब्सक्राइब गरिदिनुहोला। यतिन्जेलसम्म कथा सुनेर बस्नुभयो तपाईँ सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्दै कथा लेख्नुहुने अञ्जली गुरुङज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै केही समय पश्चात फरक उपन्यास कथा लिएर आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।